कमजोर हुन्छन् रे, केही गर्न सक्दिनन् रे भन्ने एउटा हाम्रो चाहिँ यो प्रथा मात्रै हो। वास्तवमा महिला पुरुष बाइ नेचर हेर्ने हो भने हरेक हिसाबबाट धेरै अवगत बनाइसकेको छु। मैले चाहिँ सधैँ प्राय जसो मेरो सेसनहरू भनेको तपाईको ट्रेडिङ सेसनहरू अनि प्लस तपाईको चाहिँ बिजनेस रिलेटेड क्लासहरू नै मैले दिइरहेको हुन्छु प्राय। किनभने हेल्थ क्लासहरू अक्सर जुम मिटिङहरूमा तपाईहरु जहाँ गए पनि हेल्थको कुराहरू भइ नै रहेको हुन्छ। त्यो कारणले मैले फेरि त्यही कुरा रिपिट गर्नुपर्ने त्यो जरुरत नठाएर प्राय चाहिँ तपाईलाई बिजनेस क्लासहरू नै मैले धेरै दिइरहेको हुन्छु है। तर आज चाहिँ मैले तपाईहरुलाई हेल्थ क्लास दिने मैले कोसिस गरिरहेको छु र समयले कति साथ दिन्छ र तपाईहरुले आफूलाई कति साथ दिनुहुन्छ, मलाई कति साथ दिनुहुन्छ त्यो तपाईहरुले आफै डिसाइड गर्ने चीज हो, तपाईहरुले आफै निर्णय लिने चीज हो। तपाईहरुलाई कति इम्पोर्टेन्ट लाग्छ त्यो अनुसार चाहिँ तपाई बस्नु होला, सुन्नु होला, हेर्नु होला, टिप्नु होला। र टिप्ने वातावरण छैन भने पनि तपाईसँग एन्ड्रोइड मोबाइल छ, स्क्रिन शट गर्न सकिन्छ सबैले है त। सो उपस्थित सम्पूर्ण पार्टिसिपेन्टलाई फेरि पनि विशेष धन्यवाद। र डिएक्सन बाहिरबाट हामीले एउटा मल्टी लेभल मार्केटिङ कम्पनी, नेटवर्क मार्केटिङ कम्पनी, डाइरेक्ट सेलिङ कम्पनी भनेर चिन्छौं र चिने पनि यो भित्र हामी गयौं भने सुरुमा हामीले मार्केटिङ भन्दा पनि अगाडि, बिजनेस भन्दा पनि अगाडि एक चीज हामीले भेटाउँछौं, त्यो हो स्वास्थ्य र त्यो हो हेल्थ। किनकि हेल्थ डिएक्सनको प्रायोरिटीमा छ जहिले पनि। तपाईले कहीं पनि सुन्नु भएको छ डिएक्सनमा आइसकेपछि पहिला स्वस्थ बन्न सिक्न पर्ने रहेछ, तब मात्र गएर हामीले समृद्धिको बाटोमा जाने रहेछौं भन्ने कुराहरू यहाँनिर थुप्रै लिडरहरू तपाईको बैंक ब्यालेन्स कति छ, तपाईको साथी सर्कल कत्रो छ, तपाईको इन्कम कत्रो छ, त्यो भन्दा पनि तपाई कति सक्सेस छ, तपाईको हेल्थको लेभलले चाहिँ त्यहाँनिर डिफाइन गर्छ। तपाईसँग अनग्गै आम्दानी छ, अनग्गै धन सम्पत्ति, ठूलो विरासत छ, तर तपाई फिजिकल्ली रूपमा विक हुनुहुन्छ, मेन्टली रूपमा तपाई विक हुनुहुन्छ, तपाई सेटिस्फाइड हुनुहुन्न, तपाई अहिले पनि विभिन्न ठूलठूला बिमार रोगहरुबाट चाहिँ सफरिङ गरिराख्नु भएको छ भने तपाई सक्सेस हुनुहुन्न, तपाई सफल हुनुहुन्न। त्यो कारणले मित्रहरु स्वास्थ्य भन्दा ठूलो सफलता जिन्दगीमा केही पनि छैन। र त्यो स्वास्थ्य भनेको हाम्रो शरीर हो, आवर बडी। र यो बडीलाई, यो शरीरलाई चाहिँ हामीले कति हदसम्म केयर गरिरहेका छौं, कति हदसम्म केयर गरिरहेका छैनौं, यो विषयवस्तुमा चाहिँ आज म तपाईहरुलाई केन्द्रित गर्न चाहन्छु। र आजको मेरो सेसन रहेको छ ज्ञानोथेरापी। सुनेर साथ दिनु होला अन्तिमसम्म सम्पूर्णले। र धेरैले सोध्नुहुन्छ, यो विषय एकदम जरुरतमन्द विषय पनि हो, सबैले थाहा पाउनु पर्ने, सिक्न पर्ने विषय पनि हो। धेरैले सोध्नुहुन्छ मेरो सम्पर्कमा चाहिँ यो रोगको बिमारी हुनुहुन्छ, यो रोगको बिमारी हुनुहुन्छ, कसैलाई ग्यास्ट्रिक भएको छ, कसैलाई क्यान्सर भएको छ, कसैको किडनी ड्यामेज छ, कसैलाई डायबिटिज छ, कसैको ब्लड प्रेसर हाई छ, कसैको लो छ, यावत विभिन्न किसिमका स्वास्थ्य समस्याहरू भएका व्यक्तिहरू चाहिँ हामीसँग छन्। र उहाँहरूलाई चाहिँ कुन कुन प्रोडक्टहरू रिफर गर्ने, कुन खाना ठिक हुन्छ, यी सवालहरू, यी प्रश्नहरू दैनिक रूपमा उब्जिरहेछन्। र प्रोडक्ट सेवन गरिरहँदा कहिलेकाहीँ मान्छेको शरीरमा विभिन्न किसिमका प्रतिक्रियाहरू देखिने कारणले गर्दाखेरि कतिपय मान्छेले डिएक्सनको प्रोडक्ट खाएपछि त झन् भएको बिमार पनि झन् बल्झिएर आयो, झन् दुख्न सुरु भयो, घाउ पाकेर झन् ठुलो भयो, पेट झन् दुख्न थाल्यो, प्रेसर झन् हाई भयो, लो छ भने अझ लो भयो, विभिन्न किसिमका यस्ता कम्प्लेनहरू, गुनासाहरू चाहिँ सुन्ने गरिन्छ।
सो सर्वप्रथम म तपाईहरुलाई के भन्छु भने डिएक्सन प्रोडक्ट हत्तपत्त कसैलाई पनि कोही पनि बिमारीलाई तपाईले बिना काउन्सिलिङ र बिना आफूले नबुझेको चाहिँ जो कोहीलाई रिफर नगराउनुस्। पहिले प्रोडक्टको विषयमा हामीले बुझ्न पर्छ। डिएक्सन प्रोडक्ट तपाईले जुन दिइराख्नु भएको छ त्यो प्रोडक्टले उसको स्वास्थ्य समस्यालाई हल गर्ने ताकत राख्छ कि राख्दैन, यो चाहिँ हामीले बुझ्न पर्छ। त्यही कारणले हमेशा मैले तपाईहरुलाई भन्छु प्रोडक्टको विषयमा क्लियर हुन एकदमै जरुरी छ। धेरै डाक्टर पनि नबन्नु र धेरै अनजान पनि नबन्नु। सप्लिमेन्टरी डिएक्सनको जति पनि फुड सप्लिमेन्टहरु छ यसले कसरी तपाईको शरीरलाई इनकरेक्ट हुनबाट जोगाउँछ र तपाईको इम्युनिटी पावरलाई स्ट्रङ राख्छ र भविष्यमा हुन सक्ने सम्भावित बिमारबाट र भविष्यमा हुन सक्ने ठूलो आर्थिक क्षति र शारीरिक क्षतिबाट कसरी बुझाउन सक्छ। र त्यसको साथमा अर्को प्लस पोइन्ट भनेको ग्यानोडर्माले कसरी तपाईको शरीरको सेल्स टिस्युहरुलाई चाहिँ रिपेयर गर्छ। यति कुराहरु क्लियरिफाई हुन सक्यो भने तपाईहरुले सायद आउँदो समय कुन बिमारलाई के प्रोडक्ट दिने उ प्रोडक्ट दिने भनेर चाहिँ सोच्नु पर्ने जरुरत जस्तो मलाई लाग्दैन। किनभने यो प्रोडक्ट हैन, यो सेगमेन्टल छैन। तपाईको इंग्लिश मेडिसिन जस्तो एलोपैथिक जस्तो तपाईको यो बिमार नाकको लागि यो खाने, कानको लागि यो खाने, आँखाको लागि यो खाने भन्ने जस्तो छैन। तर डिएक्सनमा भएका जति पनि प्रोडक्टहरु छन् विभिन्न प्रोडक्टहरु कोहीले भित्री अङ्गहरुलाई राम्रो काम गर्ने छन्, कोही बाहिरी अङ्गहरुलाई काम गर्ने राम्रो छन्। तर काम गर्नेको मतलब लागेको रोगलाई तत्काल ठीक गर्ने भन्दा पनि ती चीजहरुलाई चाहिँ सुरक्षा दिने। यसलाई हामीले हेलमेटको रूपमा सम्झनु पर्छ। जस्तै एउटा मोटरसाइकल चलाउँदाखेरि अगाडि मान्छेले एउटा हेलमेट प्रयोग गर्छ। किन प्रयोग गर्छ भने सम्भावित दुर्घटनाबाट बच्न। डिएक्सनको प्रोडक्ट पनि तपाईलाई भविष्यमा हुने सम्भावित रोगहरु बिमारहरुबाट चाहिँ बचाउनको लागि हामीले सेवन गर्नुपर्ने। धेरै व्यक्तिहरु मेरो कफी खाने ह्याबिट छैन, म त अहिलेसम्म ठिक छु, मैले किन खाने भन्ने जस्तो कुराहरु गरिन्छन् मित्र। फ्युचर कसले देखेको हुँदैन। तपाईको आजको खानपिनले भोलि तपाईलाई ठूलो एउटा दीर्घ रोगी पनि बनाइरहेको हुन सक्छ, त्यसको तयारी गरिरहेको हुन सक्छ। सो बेलैमा हामीले सचेत भएर आफ्नो खानपिनमा सुधार गर्ने हो। हामी प्रिभेन्सन मेथडमा जाने हो, हामी क्युर मेथडमा जाने हैन। क्युर मेथडमा त को जान्छ? जो बिमार भइसकेको हुन्छ, जसको चाहिँ अर्गानहरु क्षति भइसकेको हुन्छ, त्यो व्यक्ति चाहिँ क्युरमा ट्रिटमेन्टमा जाने हो। तपाई हामी नर्मल व्यक्तिहरु जो अहिलेसम्म आफूले आफूलाई म स्वस्थ छु, हेल्दी छु भनिरहेका छौं, तपाई हामी भनेको लाइफ टाइम हामी प्रिभेन्सन मोडमा रहने हो कि। प्रिभेन्सन भनेको रोकआउट, पूर्व सावधानी भनेर बुझ्नुस्। त्यही कारणले मित्रहरु डिएक्सनको प्रोडक्टलाई हामीले मेडिसिनको जसरी ट्रिट गर्नु भन्दा पनि कुनै रोगको कुनै बिमारको औषधिको रूपमा ट्रिट गर्नु भन्दा पनि हामीले यसलाई एउटा सावधानीको रूपमा पूर्व सुरक्षाको रूपमा चाहिँ ट्रिट गर्न एकदमै जरुरी छ। यति कुराहरु बुझ्यौं भने तपाईले एउटा स्वस्थ व्यक्तिलाई पनि प्रोडक्ट रिफर गर्न सक्यो र बिमारी व्यक्तिलाई पनि कुन कन्डिसनमा के को लागि प्रोडक्ट रिफर गर्ने त्यो पनि बुझ्न पर्यो। यति यी दुई चीजमा हामी क्लियर छौं भने सायद डिएक्सन बिजनेस जो अघि मैले हेल्थ पछि वेल्थको कुरा गरेको थिएँ, वेल्थ क्रिएट गर्न केही पनि गाह्रो छैन। आज जति व्यक्तिहरु असफल भएर खस्किराख्नु भएको छ उहाँहरुको भनेको अन्डरस्ट्यान्डिङ गर्नुपर्ने चीजहरुलाई चाहिँ मिस अन्डरस्ट्यान्डिङ गरिराख्नु भएको छ र उहाँहरुले त्यसैलाई बुझेको सम्झिनुहुन्छ। एउटा हुन्छ अन्डरस्ट्यान्डिङ, एउटा हुन्छ मिस अन्डरस्ट्यान्डिङ। अन्डरस्ट्यान्डिङलाई हामीले छाडेर हामी मिस अन्डरस्ट्यान्डिङ गलत बुझाइलाई नै सही बुझाइ सम्झेका हुन्छौं। त्यही कारण मित्रहरु हमेशा हामीले ज्ञानोथेरापी बुझ्न एकदमै जरुरी छ। तपाई एउटा हेल्थ सेक्टरको एउटा रेस्पोन्सिबल पर्सन हो, जिम्मेवार व्यक्ति हो। तपाईसँग हातमा मौका छ कि मान्छेहरुलाई भइरहेका ठूलठूला दीर्घ बिमारहरुबाट पनि मान्छेलाई बिस्तारै मुक्ति दिन सक्ने त्यो अवसर तपाईहरुसँग छ। यसको मतलब औषधि होइन। ग्यानोडर्माले लागिसकेको रोगलाई पनि कसरी ट्रिट गर्न सक्छ त भन्ने कुराहरु अहिले पछाडीको यो ज्ञानोथेरापीबाट तपाईहरुले बुझ्न सक्नुहुन्छ। फर्स्ट अफ अल हामीले बुझ्नुपर्ने कुराहरु हुन्छन्। टु एप्रोच अन हेल्थ भन्छ। यहाँनिर तपाईले हेर्नु होला
एउटा छ नेचुरल फुड र अर्को छ कन्भेन्सनल मेडिसिन। नेचुरल फुड र कन्भेन्सनल मेडिसिन जस्तै डिएक्सनको फुड सप्लिमेन्ट र हस्पिटलको मेडिसिन एलोपेथिक बीचको भिन्नता यो बुझ्यौं भने हामीले डिएक्सनको प्रोडक्ट कसैलाई रिफर गर्न र मार्केटिङ नै गर्न पनि गाह्रो छैन है त। त्यसैले हामीले क्लियर चाहिँ हुनुपर्छ हरेक चीजमा। नेचुरल फुड भनेको त्यसको एप्रोच प्रणाली प्रक्रिया कस्तो हुन्छ भने होलिस्टिक। होलिस्टिक भनेको तपाईको कपालदेखि लगाएर खुट्टाको नङसँग तपाईको चाहिँ होल बडीलाई काम गर्ने भनेको होलिस्टिक भन्छ, सम्पूर्ण शरीरको लागि काम गर्ने, जो डिएक्सनको फुड सप्लिमेन्ट भने। तपाई एलोपेथिक औषधितिर जानुभयो भने औषधि भनेको सेगमेन्टल हुन्छ के, जहाँ समस्या छ सिर्फ त्यही अङ्गलाई मात्रै काम गर्ने। तपाईहरुले देख्नु भएको छ आँखाको औषधि छुट्टै छ, कानको औषधि छुट्टै छ, दाँतको औषधि छुट्टै छ, पेटको छुट्टै छ, तपाई स्किनको छुट्टै छ, हाड जोर्नीको छुट्टै छ। किन मेडिसिन सेगमेन्टल हुन्छ, यसको आफ्नो आफ्नो सेपरेट एरिया हुन्छ र आफ्नो आफ्नो विशेष ठाउँमा चाहिँ उनीहरुले चाहिँ काम गर्ने मेडिसिनले। तर डिएक्सनको प्रोडक्ट तपाईहरुले देख्नु भएको होला, जुनसुकै समस्या पनि भइरहेको छ भने आरजीजीएल खानुस् भन्नुको कारण के हो भने यो सेगमेन्टल प्रोडक्ट हो। यसले होल बडीमा तपाईको शरीरमा भएको इनकरेक्ट, तपाईको बडीमा देखिएको इनकरेक्ट भनेको असन्तुलन हो, त्यो असन्तुलनलाई चाहिँ सन्तुलन गर्ने, करेक्सन गर्ने काम गर्ने हो। र यसको फोकस भनेको हेल्थ हुन्छ, स्वास्थ्यमा हुन्छ भने कन्भेन्सनल मेडिसिनको फोकस भनेको डिसिज, रोगहरुमा लागिसकेको रोगलाई क्युर गर्ने हो। तर तपाईको स्वास्थ्यलाई चाहिँ बिग्रिनबाट बचाउने ताकत मेडिसिनले राख्दैन मित्रहरु। आज तपाई ठुलो भ्रममा हुनुहुन्छ। धेरै व्यक्तिको सोच हुन्छ बिमार भएपछि हस्पिटल जाउँला, पैसा खर्च गरौँला, बचाउँला। मित्रहरु हस्पिटल भनेको तपाईको सबै समस्याको समाधान हुने ठाउँ होइन, सिर्फ केही चीजहरुको तत्कालीन तपाईले चाहिँ केही समयको लागि क्षणिक रूपमा रोकथाम गर्न सक्ने ठाउँ मात्रै हस्पिटल। तपाईले हस्पिटलमा गइसकेपछि म पूर्ण रूपमा ठीक हुन्छु भन्ने यो ग्यारेन्टी चाहिँ नलिनु होला। आज धेरै व्यक्तिहरु हस्पिटल गएर ठीक भएको महसुस गर्छन्, 2-4 दिनमा घर आउँछन्, फेरि बिमार भइराछन्। सिर्फ मेडिसिन तपाईले लिनुभयो, हस्पिटल तपाई जानुभयो भने तपाईलाई क्षणिक मुक्ति मात्रै हो, तर तपाईको रोग के कारणले लागेको छ र तपाईको बडी करेक्सनमा आइसकेको हुँदैन, जसको लागि हामीले आफ्नो खानपान सुधारको साथसाथमा हामी चाहिँ प्रिभेन्सन मोडमा चाहिँ आफ्नो बडीलाई लिन पर्ने हुन्छ। र नेचुरल फुड यानी कि डिएक्सन फुड सप्लिमेन्टको फोकस भनेको प्रिभेन्सन हो। प्रिभेन्सन भनेको सावधानी, रोग लाग्नै नदिनु। र कन्भेन्सन मेडिसिन यानी कि हस्पिटलको औषधिको काम के हो भने क्युर। डिएक्सनको प्रोडक्ट प्रयोग गर्नु भनेको तपाईले मोटरसाइकल चलाउनु अगाडि हेलमेट लगाउनु हो भने, हस्पिटलको औषधि भनेको मेडिसिन भनेको तपाई दुर्घटना भइसकेपछि टाउकोमा टाका लगाउनु, तुनेर सिलाउनु जस्तो हो के। अब तपाईको टाउको ठोकिएर फुटेर अब बेलैमा तपाईले उपचार पाउनु भयो भने त फुटेको टाउको पनि तुन्न सक्यो, उपचार भएन भने त मर्ने पनि त सम्भावना हुन्छ नि त। त्यही कारणले डिएक्सन फुड सप्लिमेन्ट भनेको मोटरसाइकल ड्राइभ गर्नु अघि नै हेलमेट लगाए जस्तै हो भने, कन्भेन्सनल मेडिसिन भनेको एक्सिडेन्ट भइसकेपछि तपाईको टाउको, चोट लागेको टाउकोलाई सिलाएर टाका लगाएर तुने जस्तै हो। त्यो कारणले तपाईको टाउको फुटेर तुन्न भन्दा तपाईँ ठुलो रोग लागेर ठुलो बिमार भएर हस्पिटल गएर तपाईको जिन्दगीभरको कमाइ सकाउनु भन्दा तपाईको यो प्रकृतिले दिएको यति राम्रो चीज, यति राम्रो शरीरलाई काटेर फाल्नु भन्दा तपाईको शरीरमा कुनै पनि फल्टहरु आउन नदिनुस्, कुनै पनि फिजिकल इश्यूजहरु चाहिँ देखिन नदिनुस्, यही नै बेटर हुन्छ। त्यो कारणले आजदेखि शरीर बिग्रिसकेपछि हस्पिटल गएर ठीक गरौँला भन्दा पनि तपाईले अहिलेदेखि के सोच्नु पर्यो भने मलाई कहिले हस्पिटलै जान नपरोस्, द्याट्स बेटर। तपाईको स्वास्थ्यको मामिलामा सावधानी अपनाउनु नै ठुलो कुरा हुन्छ र ठुलो बुद्धिमानी हुन्छ। र प्रोडक्ट्स जो चाहिँ डिएक्सनको नेचुरल फुडहरु छ, यो सबै भनेको सप्लिमेन्ट्स हो। सप्लिमेन्ट्स भनेको हामीले खाने खानामा भइरहेको पौष्टिक चीजहरुको कमीको विकल्पको रूपमा दिइने खानालाई सप्लिमेन्ट भन्छ। भने कन्भेन्सनल मेडिसिन जो हस्पिटलको औषधि भनेको ड्रग हो, केमिकल हो। ड्रग यो चाहिँ डक्टरी भाषामा, मेडिकल भाषामा चाहिँ के भन्छ भने
मेडिसिनलाई चाहिँ ड्रग भन्छ। यो चाहिँ केमिकल हो, यसमा विभिन्न किसिमका रसायनहरू हुन्छन्। तपाईले टु मच खानुभयो, आवश्यकताभन्दा धेरै खानुपर्ने भयो, कहिले बाध्यताले पनि तपाईले धेरै मेडिसिन लिनुपर्ने हुन्छ। यो अवस्थामा त्यो ड्रगले के गर्छ, तपाईको एक रोगको लागि तपाईले मेडिसिन लिइराख्नु भएको छ भने तपाईको शरीरको अर्को अङ्ग पनि बिमार गरिदिन सक्छ। सुगर प्रेसर तपाईको हाई छ, तपाईले मेडिसिन टन्न खाइराख्नु भएको छ भने तपाईको लिभर ड्यामेज गर्ने, तपाईको किडनी ड्यामेज गर्ने सम्भावना धेरै हुन्छ, किनभने त्यो ड्रग हो, एकदम हानिकारक चिज हो त्यो। र नेचुरल फुड यानी कि डिएक्सन फुड सप्लिमेन्टको गोल भनेको वेलनेस हो। तपाईलाई सधैँ स्वस्थ राखिराख्ने, तपाईलाई चाहिँ हमेशा हेल्दी राखिराख्ने यसको चाहिँ गोल हुन्छ भने कन्भेन्सन मेडिसिनको गोल भनेको सिर्फ करेक्सन, बिग्रेको चिजलाई सही मात्रै गरिदिने हो। तर तपाईको शरीरलाई सधैँ हमेशा स्वस्थ रहनको लागि, चुस्त रहनको लागि चाहिँ त्यसले सपोर्ट गर्दैन हुन्छ। यो फरक तपाईले पक्कै पनि बुझ्नुभयो होला। आजको दिनबाट, अहिलेको यही समयबाट डिएक्सन प्रोडक्टलाई मेडिसिन सम्झेर त्यसरी ट्रिट नगर्नु होला मान्छे, है त। किनभने कहिलेकाहीँ गलत बुझाइले हामी गलत नतिजा प्राप्त गर्न सक्छौँ, जसबाट हामी आफै डिमोटिभेट भएर तपाई आफैले पनि डिएक्सन प्रति चाहिँ नेगेटिभ हुने सम्भावना र तपाईले पनि अन्य नेगेटिभ व्यक्तिहरू क्रिएट गर्ने सम्भावना धेरै रहन्छ। त्यो कारणले नेचुरल फुड र कन्भेन्सन मेडिसिन बिचको यो भिन्नता हामीले बुझ्न एकदमै जरुरी छ। अर्को कुरा भनेको अब 4 पिलर्स टु हेल्थ, स्वास्थ्यका लागि 4 स्तम्भहरू छन्। हामी स्वस्थ रहिराख्नको लागि, हामी बिमारी नरहनको लागि 4 वटा स्तम्भहरू छन्। र यो स्तम्भ, यो 4 पिलरको थ्रु हामीले आफ्नो लाइफस्टाइललाई चाहिँ ट्रान्सफर्म गर्न सक्यौँ भने हमेशा तपाई चाहिँ हेल्दी रहनुहुन्छ, स्वस्थ रहनुहुन्छ। तपाईले शारीरिक क्षति, आर्थिक क्षतिबाट चाहिँ तपाई आफू, आफ्नो परिवार, आफ्नो सोसाइटी, तपाईको सर्कलमा, तपाईको वरिपरि रेडियसमा जति पनि व्यक्ति छन् सम्पूर्णलाई तपाईले चाहिँ प्रिभेन्ट गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ फर्स्ट पिलर भनेको पोजिटिभ मेन्टल एटिट्युड हुन्छ। र तपाईले हिल योर बडी भन्ने एउटा बुक तपाईले युट्युबबाट पनि अडियो बुक पनि तपाई रिसर्च गरेर सर्च गरेर हेर्न सक्नुहुन्छ। गुगलमा पनि त्यसको पिडिएफहरू पनि छ। एउटा ठ्याक्क मैले नाम यतिखेर बिर्सिहालेँ, तर तपाईले त्यो बुक पढ्नु होला। लुइस हे हो कि यस्तो नाम छ, एउटा लेडिजले लेख्नु भएको एउटा इन्टरनेसनल सुप्रसिद्ध बुक हो त्यो, हिल योर बडी भन्ने छ। त्यो बुक तपाईले अडियो बुकहरू हिन्दीमा पनि अभाइलेबल छ युट्युबमा, त्यो हेर्नु होला। त्यो हेर्नुभयो भने तपाईले नेगेटिभ सोचका कारण कस्ता कस्ता किसिमका बिमारहरू, कस्ता कस्ता रोगहरू चाहिँ हामीले च्याप्छन्, त्यो विषयमा चाहिँ तपाई क्लियर हुन सक्नुहुन्छ। त्यो कारणले हमेशा आज लिडरहरूले तपाईहरुलाई पोजिटिभ सोच्नुस्, पोजिटिभ रहनुस्, थिंक पोजिटिभ भन्नुको कारण यही हो। यदि तपाईको मेन्टल एटिट्युड, तपाईको थट प्रोसेस पोजिटिभ छ भने पनि तपाईलाई विभिन्न किसिमका रोगहरूबाट बच्नको लागि चाहिँ सहयोग गर्छ। आज सबैभन्दा धेरै समस्या निम्ताउने कारण भनेको एन्जाइटी, चिन्ता। मान्छे चिन्ता कति बेला लाग्छ, जति बेला उसले नेगेटिभ सोच्न सुरु गर्छ, आफ्नो बर्बादी सोच्न सुरु गर्छ, जब ऊ भित्र डर हुन्छ, ऊ भित्र भय हुन्छ, त्यो अवस्थामा चाहिँ उसको एन्जाइटी बढ्छ, चिन्ता बढ्छ। र जब एन्जाइटीको लेभल बढेर जान्छ विभिन्न किसिमका शारीरिक समस्याहरू देखिन्छ। त्यो कारणले हमेशा थिंक पोजिटिभ र पोजिटिभ चिजहरू, पोजिटिभ टुलहरूकै साथमा रहनुहोस्। बिहान उठेदेखि साँझसम्म तपाईको दिमागमा नेगेटिभ भाइब्रेसन क्रिएट गर्न सक्ने त्यस्ता खालका कुनै पनि चीज, वस्तु, व्यक्ति, खानपिन, अडियो, भिडियो, कुनै पनि सर्वदृश्य सामग्री, यी सबै विभिन्न कोलाहलको वातावरण, यी सबै चिजहरूबाट चाहिँ आफूलाई प्रोटेक्ट गरेर राख्नुहोस्। र अर्को चाहिँ हेल्दी लाइफस्टाइल। हेल्दी लाइफस्टाइल भनेको तपाईले लगातार कसरतहरू, शारीरिक फिजिकल एक्सरसाइजहरू गर्नु पर्यो, योगा मेडिटेसनहरू गर्नु पर्यो। तपाईले खाने खानामा चाहिँ हेल्दी डाइट भन्नुको मतलब तपाईको शरीरको लागि आवश्यक भने जति पनि पौष्टिक चिजहरू छन् ती चिजहरू तपाईले खाने खानामा हुन पर्यो। र अर्को फोर्थ पिलर भनेको छ सप्लिमेन्टेसन। अब तपाईसँग पोजिटिभ मेन्टल एटिट्युड क्रिएट गर्ने वातावरण पनि छैन, लाइफस्टाइल पनि हेल्दी छैन, हेल्दी डाइट तपाईले खाने खानामा एकदमै पुअर न्युट्रिसन छ भने यस्तो अवस्थामा तपाईले सप्लिमेन्टेसन जो पिलर नम्बर 4 को थ्रु पनि आफ्नो हेल्थ मेन्टेन गर्न सक्नुहुन्छ। र आज यो आधुनिक जमानामा, यो व्यस्त समयमा तपाई हाम्रो स्वास्थ्य रक्षाको लागि आज सप्लिमेन्टहरू
यो सप्लिमेन्टहरु चाहिँ आज विभिन्न कम्पनीहरुले विभिन्न जडीबुटीहरुबाट विभिन्न वनस्पतिहरुबाट बनेका चाहिँ नेचुरल फुडहरु चाहिँ आज मार्केटमा ल्याएका छन्। जसमध्येको सबैभन्दा बेस्ट सप्लिमेन्टेसन भनेको ग्यानोडर्माको सप्लिमेन्टेसन हुन्छ, जहाँ तपाईसँग डिएक्सन कम्पनीसँग अलरेडी छन्। ग्यानोडर्मा आफैमा एउटा खाद्य पूरक खाना मात्र नभएर यसले तपाईको मेन्टल कन्डिसनलाई पनि सही राख्न सक्ने क्षमता राख्छ। भनेपछि सबै फुड सप्लिमेन्टले तपाईको मेन्टली कन्डिसनलाई सही राख्न सक्दैनन्, तर ग्यानोडर्मामा यो ताकत छ कि तपाईको फिजिकल हेल्थको साथसाथमा तपाईको मेन्टल हेल्थलाई पनि यसले प्रोटेक्ट गर्न सक्छ र यसलाई चाहिँ प्रिभेन्ट गर्न सक्छ मित्रहरु। त्यो कारणले आज हामी कुरा गर्छौं पिलर नम्बर 4 सप्लिमेन्टेसनको थ्रु वैकल्पिक खुराकको माध्यमबाट, वैकल्पिक न्युट्रिसनको माध्यमबाट, वैकल्पिक पौष्टिक आहारको माध्यमबाट आफ्नो हेल्थलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ र भविष्यमा हुन सक्ने ठूला ठूला शारीरिक र आर्थिक पारिवारिक क्षतिबाट कसरी बचाउन सकिन्छ यो विषयमा चाहिँ चर्चा गर्छौं मित्रहरु। हाम्रो शरीर इनकरेक्ट हुनुको कारण, हाम्रो शरीरमा कुनै पनि फिजिकल इस्यु देखिनुको कारण, कुनै पनि विकनेस देखिनुको कारण भनेको टक्सिन एन्ड इम्ब्यालेन्स भन्छ। टक्सिन भनेको एउटा विषादीको कारणले र अर्को भनेको शारीरिक असन्तुलनको कारणले गर्दाखेरि विभिन्न किसिमका डिजिज सेलहरु चाहिँ हाम्रो शरीरमा उत्पन्न हुन्छन्, जसको कारणले शरीरभित्र चाहिँ बिस्तारै रोग बिमारको चाहिँ उत्पन्न हुने गर्छ। हेर्नुस्, र टक्सिन एन्ड इम्ब्यालेन्स अफ बडी आर कज बाइ इन्टरनल एन्ड एक्सटर्नल फ्याक्टर। बाह्य र आन्तरिक तत्त्वहरुको कारणले गर्दाखेरि हाम्रो शरीरमा विषादीहरु जाने र हाम्रो चाहिँ शारीरिक असन्तुलन आउने गर्दछ। जस्तै स्ट्रेस, मैले अगाडि एन्जाइटीको कुरा गरेको थिएँ र मैले तपाईलाई लुइस हेगो हिल योर बडी भन्ने बुक, अडियो बुक हिन्दी नेपालीमा सायद अवेलेबल छ कि छैन, हिन्दीमा 100% छ। त्यो अडियो बुक पनि तपाईलाई मैले सुन्नको लागि अघि नै रिकमेन्ड गरे र यस्ता चीजहरुलाई चाहिँ नजरअन्दाज नगर्नु होला। तपाईको स्वास्थ्यको लागि जे चीजहरु तपाईले गर्नुपर्छ त्यसको लागि तपाई तयार हुनुपर्छ, प्रिपेयर हुनुपर्छ। सो स्ट्रेस सबैभन्दा मेन फ्याक्टर हो। अहिले एन्जाइटीको कारणले, मेन्टल विकनेसका कारणले गर्दाखेरि आज चाहिँ विभिन्न ठुलठुला बिमार रोगबाट चाहिँ मान्छे ग्रसित छ। अनि मोडर्न लाइफस्टाइल, तपाईको आधुनिक जिउने तरिका, खाने तरिका, बस्ने रहनसहनले गर्दाखेरि पनि, र अर्को फ्री रेडिकल्स, एयर पोल्युसन, पोल्युटेड वाटर, हावा पानी जति पनि आज चाहिँ प्रदूषण भइरहेको छन्, अनि त्यसै केमिकलहरु, ड्रग, यी विभिन्न कारणले गर्दाखेरि तपाईको शरीरमा टक्सिन यानी विषादीको प्रवेश हुन्छ र तपाईको शरीर असन्तुलन हुन्छ। यिनै कारणले गर्दाखेरि आज 90% बिमारहरु तपाई हाम्रो शरीरभित्र हुर्किरहेका छन्। यो नसोच्नुस् यतिखेरसम्म मलाई कुनै समस्या देखेको छैन, के थाहा तपाईको भित्र शरीर बिग्रिसकेको पनि हुन सक्छ। भोलि एक्कासी ठूलो एउटा समस्या देखियो भने त र त्यो एउटा दीर्घ रोगको रूपमा अगाडि आयो भने त त्यहाँनिर त एन्सर छैन नि मित्रहरु। त्यो कारणले बेलैमा अहिले मलाई के भएको छैन भनेर ढुक्क हुनु भन्दा पनि तपाई भित्र जुनसुकै पनि बिमारको टिस्युहरु चाहिँ जेनेरेट भइरहेको हुन सक्छ। त्यो कारणले बेलैमा हामी प्रिभेन्सन गर्यौं भने यो नै सबैभन्दा बुद्धिमानी हुन्छ। तपाई कति पढ्नु भएको छ, कतिको तपाईले ग्रेजुएसन लिनु भएको छ, कतिको कुन लेभलको डिग्री छ, डजन्ट म्याटर। तपाईले खाना खाने एउटा चेतना छैन तपाईमा, के खाने के नखाने, यो विषयमा पनि कसैले आएर तपाईले काउन्सिलिङ गर्न पनि जरुरत छ भने त त्यो पढेको काम भएन नि। सिम्पल सानातिना सामान्य दैनिक रूपमा हुन आउने गतिविधिमै हामीलाई चेतना छैन, सुधार छैन भने हाम्रो ग्रेजुएसनले, हाम्रो डिग्रीले केही मायना राख्दैन मित्रहरु। तपाई पढ्नुस् नपढ्नुस्, तपाईको हरकत नपढे जस्तै, अज्ञान जस्तै, कुनै थाहा नभए जस्तो छ भने त्यो तपाईको पढाइको केही काम छैन। आज नपढेका व्यक्तिहरु जसले आफ्नो खानालाई सन्तुलन राख्न सकेका छन्, आफ्नो पोजिटिभ मेन्टल एटिट्युड राख्न सकेका छन्, फिजिकल एक्सरसाइज गर्छन्, डाइटिङ गर्छन्, सप्लिमेन्टेसन गर्छन्, यी व्यक्तिहरु नै हेल्थ छन्। त्यही कारणले यो सिम्पल जो कोही व्यक्तिले पनि फलो गर्न सक्ने चीजहरु हुन्। र अर्को सबैभन्दा मेन फ्याक्टर, सबैभन्दा ठूलो कारण भनेको आज बिमार पैदा हुनुको हाम्रो खाना खाने तरिका, हाम्रो खाना खाने आदत, जसलाई हामी इटिङ ह्याबिट भन्छ।
धेरै खाने अनि खाको खाइ गर्ने छिटो खाने यो कारण पनि एउटा विभिन्न किसिमका समस्याहरू निम्ता हुने ठूलो कारण बनेको छ, जसको कारणले तपाईको हामी ग्यास्ट्रोलोजी भन्छौं। हामी हस्पिटल भाषामा गयो भने ग्यास्ट्रोलोजी भन्छ। ग्यास्ट्रोलोजीसँग रिलेटेड जति पनि रोगहरू छन् यो सबै भनेको तपाईको इटिङ ह्याबिटको कारणले देखिरहेको छ। धेरै खाने, अत्याधिक क्यालोरी जति आवश्यक छ त्योभन्दा 4-5 गुणा धेरै खाइदिने, रोटी भात धेरै खाने, 2 थाल भात खाने, अनि खाएको खाइ गर्ने, जति बेला पायो खाएको छ, ठुसेको छ ठुसेको। यो पनि एउटा बिमार हुनुको ठूलो कारण हो। अर्को कुरा फास्ट खाने, खाना चपाएर नखाने। यो कारणले गर्दाखेरि पनि विभिन्न किसिमका ग्यास्ट्रोलोजिकल रिलेटेड प्रब्लमहरू चाहिँ तपाईहरुलाई देखिरहेको छ। अनि एसिडिक फुडहरू धेरै खाने, अल्कालाइन फुडहरू छाडिएको खाना एकदम कमी, नेचुरल फुडहरू, तर तपाईले फास्ट फुडहरू जति पनि बाहिरको प्याकिङ खानाहरू, माछा मासु चिल्लो पिरो ओइली फुडहरू यो धेरै खाने के। एसिडिक फुड यानी कि चाहिँ अम्लीय खानाहरूको धेरै प्रयोग गरियो भने पनि बिमार हुने कारण यो हो एउटा। र अर्को कुरा भनेको धेरै पाकेको खाना। हेर्नुस्, यदि तपाईले हरेक दिन सागपात खानु भएको छ, भेजिटेबल खानु भएको छ, तर त्यसलाई तपाईले आवश्यकता भन्दा धेरै पकाएर गलाएर खानु भएको छ भने पनि त्यसमा भएको जति पनि न्युट्रिसन, जति पनि पौष्टिक चीजहरू छन् त्यो सबै बाफबाट उडेर गइसकेको हुन्छ। त्यो कारणले धेरै पकाएर खानु भयो भने पनि त्यसमा भएको न्युट्रिसन सबै आउट भइसकेको हुन्छ। तपाईले त्यो खानु भयो भने पनि तपाईको शरीरमा न्युट्रिसनको अभाव रहन्छ नै। र अर्को कुरा हरियो खानाको कमी, ग्रीन फुड भन्छ। र ग्रीन खानाहरूको कमीको कारणले गर्दाखेरि पनि हामी बिमार परिरहेका छौं। र अर्को कुरा धेरै चिसो खाने र र फुड धेरै खाने। कच्चाङ कुचिङ तपाईको आइसक्रिम खाएको छ, बरफ खाएको छ, केकहरू खाएको छ, विभिन्न किसिमका चीजहरू, दहीहरू खाएको छ फ्रिजमा राखेको, यी विभिन्न जति पनि चिसो चीजहरू तपाईले खानुहुन्छ यसले पनि तपाईको शरीरमा ठूलो आज शारीरिक क्षति गर्दैछ मित्रहरू। सो कारणले खाना खाने आदतहरू चाहिँ हामीले बदल्न पर्छ। धेरै पनि खान भएन, खाएको खाइ पनि गर्नु भएन, छिटछिटो पनि खान भएन। हामीले कमसे कम 20-25 चोटी, 32 चोटी भन्छ, तर 20-25 चोटी चाहिँ तपाईले चपाउनु भयो भने पनि तपाईको प्याङ्क्रियाजमा त्यो खाना सजिलै डाइजेस्ट हुने सम्भावना हुन्छ। अनि एसिडिक फुडहरू पनि कम खानु पर्यो। धेरै फतक्क पकाएर गलाएर पनि हामीले तरकारीहरू खानु भएन। हरियो खानाहरू हामी म्याक्सिमम खानु पर्यो। र कोल्ड चीजहरू, कोल्ड ड्रिङ्कहरू, चिसो चीजहरू, फ्रिजमा स्टोर गरेको चीजहरू पनि तपाईले एकदम कम खानु पर्यो मित्रहरू। बडी इज द बेस्ट डक्टर। तपाईको शरीर भनेको संसारको सबैभन्दा ठूलो, सबैभन्दा शक्तिशाली डक्टर हो। तपाईको शरीर तपाईको डक्टर बिमारी भयो भने अनि बाहिर बल्ल हस्पिटलको एमबीबीएसहरू, डाक्टर साहबहरू चाहिँ तपाईको ट्रिटमेन्टमा चाहिँ लाग्छन्। बेटर के हुन्छ भने तपाईको शरीरलाई कसैले आएर ट्रिट गर्नु भन्दा पनि तपाईको शरीरलाई तपाईले नै ट्रिट गरोस् के। हाम्रो शरीरमा जति पनि अघि बडी इम्ब्यालेन्सका कारण, जति पनि टक्सिनको कारणले गर्दाखेरि त्यो विषादी शरीरभित्र जान्छ। त्यो विषादी चाहिँ कसरी रहन्छ त यो हामीले बुझ्न पर्छ। शरीरमा हाम्रो विषादी प्रवेश गरिसकेपछि त्यसका 3 लेभलहरू हुन्छन्। फर्स्ट लेभल अफ डिफेन्स भन्छ, सेकेन्ड लेभल अफ डिफेन्स भन्छ र थर्ड लेभल अफ डिफेन्स भन्छ। र फर्स्ट लेभल अफ डिफेन्समा भनेको डिस्चार्ज फेज। तपाईले खाने, खाना पिउने चीजहरुबाट तपाईले ड्रिङ्क गर्नुभयो, तपाईले स्मोक गर्नुभयो, तपाईले श्वास लिएको श्वासबाट, हावाबाट जति पनि टक्सिनहरु, जति पनि विषादी तपाईको शरीरभित्र प्रवेश गरेको छ, यदि तपाईको डाक्टर यानी कि तपाईको बडी र तपाईको बडीलाई डाक्टर बनाउने भनेको तपाईको इम्युन सिस्टम हो। तपाईको इम्युन सिस्टम ठीक छ भने तपाईको शरीरमा भएको टक्सिन विषादी भनेको फर्स्ट लेभल अफ डिफेन्स भन्छ, यहीबाट नै आउट हुन्छ, जसलाई डिस्चार्ज फेज भन्छ। दिशा पिसाब खकार पसिनाको माध्यमबाट चाहिँ तपाईको शरीरले अटोमेटिकली त्यो विषादीलाई चाहिँ बाहिर फाल्ने गर्छ। तपाईहरुको घरमा कसैले अल्कोहल सेवन गर्छ, तपाई आफै पनि अल्कोहल सेवन गर्नुहुन्छ भने साँझ तपाईले अल्कोहल पिएर सुत्नु भएको छ, बिहान पिसाब गर्दाखेरि तपाईको पिसाबमा दिशामा चाहिँ तपाईको के हुन्छ, पुरै त्यो रक्सी बनाइरहेको हुन्छ। यो भनेको तपाईको शरीरले, तपाईको डाक्टरले तपाईको शरीरबाट त्यो विषादीलाई चाहिँ डिस्चार्ज गरेको, बाहिर फालेको। इफ तपाईको इम्युनिटी पावर स्ट्रङ छ भने।
यदि तपाईको इम्युनिटी पावर कमजोर छ भने त्यो टक्सिन तपाईको शरीरमा अझ डेभलप हुन्छ र सेकेन्ड लेभल अफ डिफेन्स भन्छ जसमा चाहिँ फुड एसाइड फेज भन्छ। त्यो विषादी सशक्त भएर तपाईको शरीरभित्र रहन्छ, कोलेस्ट्रोल बनेर, स्टोन बनेर, युरिक एसिड बनेर तपाईको शरीरभित्र चाहिँ त्यो विषादी रहन्छ। अझ पनि तपाईले तपाईको स्वास्थ्यलाई ध्यान दिनु भएन, खानपिनमा सुधार गर्नु भएन, तपाईको टक्सिनलाई बाहिर आउट गराउने कुनै वैकल्पिक उपाय सोच्नु भएन, डिटोक्सिफिकेसन मेथडमा तपाई जानु भएन भने त्यो विषादी त्यो टक्सिन फेरि के हुन्छ थर्ड लेभल अफ डिफेन्स भन्छ। यसको चाहिँ तेस्रो प्रक्रियामा जान्छ जहाँ चाहिँ ट्युमर डेभलपिङ फेज भन्छ र त्यो टक्सिन त्यो विषादी जो तपाईको शरीरभित्र सदैवदेखि बसिरहेको छ त्यो अझ सशक्त हुन्छ, अझ स्टेबल हुन्छ र के गर्छ ट्युमर सेल्सहरू तपाईको शरीरमा जेनेरेट हुन सुरु गर्छ र त्यो ट्युमर सेल्स भोलि गएर क्यान्सर सेल्स हुने। तपाईले देख्नु भएको होला, तपाईको आफन्तमा, तपाईको छरछिमेकमा वरपर यस्ता व्यक्तिहरू जो क्यान्सर रोगबाट चाहिँ ग्रसित छन्, उनीहरूले के भन्छन्, म त जाँड रक्सी खाँदैन थिएँ, गलत चिज खाँदैन थिएँ, कसरी मलाई क्यान्सर भयो भन्ने आज उनीहरूको ठुलो प्रश्न छ। जाँड रक्सी, स्मोकले, चुरोटले, धुम्रपानले, मद्यपानले, गुटखा पान परागले मात्रै क्यान्सर हुने होइन। यी सेवन गर्ने व्यक्तिहरूको क्यान्सर रिस्क म्याक्सिमम हुन्छ। आज 80% क्यान्सर बिमारीहरू त धुम्रपानले नै छन् संसारमा, तर पनि त्यो 20% बिमारीहरू भनेको के हो, तपाईको बडी यानी कि तपाईको डक्टर कमजोर भयो, त्यसले तपाईले खाने खाना, पिउने पानी, श्वास फेर्ने हावाबाट तपाईको शरीरमा जति पनि विषादीहरू गयो त्यसलाई डिस्चार्ज गर्न सकेन, बिस्तारै तपाईको शरीरमा चाहिँ त्यो सशक्त हुँदै गयो र बिस्तारै गएर ट्युमर डेभलप भयो अनि पछि गएर क्यान्सर डेभलप भयो। त्यसरी क्यान्सर भएको। क्यान्सर हुनलाई तपाईले निकोटिन लिन पर्ने, जाँड रक्सी नै खान पर्ने हो, खानेहरूलाई म्याक्सिमम हुन्छ क्यान्सर। फेरि नखानेलाई त हुने रहेछ, हामी खानेलाई त के भयो भन्ने फेरि तपाई आजदेखि भाकाभक सुरु गर्नु होला। फेरि त्यो गर्नु पनि तपाई जस्तो पटमुर्ख फेरि कोही होइन। 80% रिस्क त छ तपाईहरुलाई, जो चाहिँ ड्रग सेवन गर्नुहुन्छ, स्मोक गर्नुहुन्छ, निकोटिन लिनुहुन्छ, अल्कोहल चाहिँ सेवन गर्नुहुन्छ, तपाईहरुको लागि त रिस्क छ नै अलरेडी। तपाईहरु त क्यान्सर त हुने सम्भावना म्याक्सिमम छ र पनि नलिने व्यक्तिहरुलाई पनि यो कारणले गर्दाखेरि शरीरमा ट्युमर सेल्सहरु, क्यान्सर सेल्सहरु चाहिँ निस्किने गर्छ मित्र। फर्स्ट लेभल अफ डिफेन्स भन्छ द डिस्चार्ज फेज। यदि तपाईको इम्युनिटी पावर ठीक छ भने तपाईको शरीरमा भएको विषादी, स्वेट, युरिन, फ्लेम एन्ड स्टुलको माध्यमबाट चाहिँ दिशा पिसाब, खकार पसिनाको माध्यमबाट बाहिर जान्छ र तपाईको शरीरलाई बिग्रनबाट, तपाईको सेल्सहरु, तपाईको चाहिँ टिस्युहरु बिग्रनबाट चाहिँ बचाउँछ शरीरले। तर तपाईले खाने खानामा प्रोपर न्युट्रिसन छैन, तपाईको लाइफस्टाइल गलत छ, तपाईको पोजिटिभ मेन्टल एटिट्युड छैन, तपाईमा एन्जाइटी छ, तपाई स्ट्रेसफुल हुनुहुन्छ भने तपाईको इम्युनिटीले काम गर्दैन। अनि इम्युनिटी कमजोर छ भने तपाईको शरीरमा भएको टक्सिनलाई बाहिर डिस्चार्ज गर्न सक्दैन। र सेकेन्ड लेभल अफ डिफेन्स भन्छ। अब यस्तो अवस्थामा के हुन्छ, अझ पनि तपाईले डिटोक्सिफाइड गर्न सक्नु भएन, लगातार तपाईले एसिडिक फुड खाइराख्नु भयो, अल्कोहल लिइराख्नु भयो, ड्रगहरु लिइराख्नु भयो, खाना तपाईको शुद्ध भएन, यस्तो अवस्थामा के हुन्छ, त्यो टक्सिन तपाईको शरीरबाट बाहिर निस्कन सक्दैन, तपाईको शरीरले बाहिर फ्याक्न सक्दैन अनि तपाईको शरीरभित्र युरिक एसिड, स्टोन भएर चाहिँ बस्छ, कोलेस्ट्रोल, फ्याट भएर चाहिँ तपाईको बडीमा सशक्त भएर बस्छ। अझ पनि तपाईले वास्ता गर्नु भएन भने फाइनली तपाईको शरीरमा टक्सिन थर्ड लेभल अफ डिफेन्समा गयो भने ट्युमर डेभलपिङ फेज भन्छ, जसलाई यसमा टक्सिन दैट कैन नॉट बी डिस्चार्ज फ्रम द बडी आफ्टर अ लङ पिरियड अफ टाइम विल डेभलप इन्टु हेल्थ प्रब्लम सच एज ट्युमर। अनि त्यो विषादीले, त्यो टक्सिनले, विषादीले के गर्छ, तपाईको शरीरमा क्यान्सर सेल्सहरु, ट्युमर सेलहरु चाहिँ जेनेरेट गर्न सुरु गर्छ अनि बिस्तारै तपाईको शरीरमा धेरै क्यान्सर सेलहरु, ट्युमर सेल्सहरु भयो भने तपाईको शरीरमा क्यान्सर देखिने अनि तपाईको डेथ पनि हुने सम्भावना हुन्छ मित्रहरु। त्यो कारणले बेटर के रहेछ, प्रिभेन्ट योर बडी। तपाईको शरीरलाई बचाइराख्नुस्, तपाईको डाक्टरलाई बिग्रन नदिनुस्। तपाईको डाक्टर भनेको तपाईको इम्युनिटी पावर हो, तपाईको इम्युनिटी पावरलाई चाहिँ हमेशा स्ट्रङ राख्नुस्। अब ज्ञानोडर्मा सपोर्ट्स द बडी। तपाईको डाक्टर यानी कि तपाईको इम्युनिटी, तपाईको बडीलाई चाहिँ ज्ञानोडर्माले सपोर्ट गर्छ। यहाँनिर
डिएक्सन को मास्टर प्रोडक्ट आरजीजीएल को फोटो यहाँनिर तपाईले देख्नुभयो होला। आरजी सपोर्ट्स द बडी इन डिटोक्सिफिकेसन। तपाईको शरीरमा भएको जति पनि विषादीहरू छ त्यसलाई डिटोक्सिफिकेसन भनेको अघि भने जस्तै डिस्चार्ज फेजको माध्यमबाट दिशा पिसाब खकार पसिनाको माध्यमबाट तपाईको शरीरबाट चाहिँ बाहिर फ्याक्ने काम गर्यो। अझ पनि तपाईको शरीरमा सेकेन्ड लेभलमा पुगिसकेको छ, थर्ड लेभलमा पुगिसकेको छ भने पनि त्यस्तो कन्डिसनमा पनि तपाईको शरीरमा जो चाहिँ क्रिस्टलाइज भएर, जो चाहिँ संगठित भएर, जो चाहिँ कम्बाइन भएर बसेको टक्सिनहरू छ, स्टोन, युरिक एसिड, त्यसैगरी तपाईको फ्याट, कोलेस्ट्रोलको रूपमा बसेको छ, त्यसलाई पनि डिटोक्सिफाइड गर्छ। यति ताकत छ डिएक्सनको आरजीमा। त्यो कारणले मित्रहरू तपाईको इम्युनिटी कमजोर भइसकेको छ, तपाईको शरीरमा चाहिँ टक्सिन चाहिँ धेरै भइसकेको छ, तपाईको बडीले बाहिर डिस्चार्ज गर्न सकेको छैन भने आरजी सेवन गरेपछि तपाईको शरीरले चाहिँ डिटोक्सिफाइड गर्न सपोर्ट गर्छ। अनि कहिलेकाहीँ आरजी सेवन गरेको व्यक्तिको शरीरमा एकदम धेरै हलचल हुन्छ। किन हलचल हुन्छ भने तपाईको बडीमा टक्सिन भनेको सेकेन्ड लेभल या त थर्ड लेभलमा पुगिसकेको हुन्छ। त्यस्तो कन्डिसनमा त्यति संगठित, त्यति स्टेबल भएर बसेको टक्सिनलाई बाहिर फ्याक्नु भनेको सानो कुरा होइन। भित्र एकदमै आन्तरिक द्वन्द्व चल्छ। क्लिनिङ गर्दाखेरि, स्क्यानिङ गर्दाखेरि तपाईको बडीमा चाहिँ एउटा हलचल ल्याउने गर्छ। कहिलेकाहीँ तपाईको भएको समस्यालाई अलिकति बढाइदिए जस्तो हुन्छ, कसैलाई ज्वरो निकाल्छ, कसैलाई पेट दुख्ने हुन्छ, कसैलाई रिङ्गटा लाग्ने हुन्छ, कसैको इमोसनल चेन्जेस पनि हुन्छ, मान्छेको संवेगमा मान्छेको टोल्याउने, घुरिने त्यस्तो पनि खालको हुन्छ। तर मान्छे कतिले चाहिँ त्यसलाई यो चाहिँ डिएक्सनले मलाई असर गर्यो भन्न खान छोडिदिनु भएको छ। मित्रहरू, यदि तपाईँ आफैले आज ज्ञानोडर्मा सेवन गर्दै हुनुहुन्छ, कसैलाई सेवन गरिराख्नु भएको छ, तपाईँको बिमारीलाई झन् बढे जस्तो भइरहेछ अनि हिजोसम्म नदेखेका समस्याहरू पनि एक्कासी देखिरहेका छन् भने टेन्सन लिन पर्ने, चिन्ता मान्न पर्ने केही पनि छैन। यसको विषयमा म अहिले पछाडि तपाईँहरूलाई फेरि ब्रिफिङ गर्छु। र अर्को चाहिँ जिएल। जिएल सपोर्ट द बडी इन ब्यालेन्सिङ। र तपाईँको शरीरमा भएको असन्तुलनलाई, तपाईँको शरीरमा भएको न्युट्रिसनको अभावलाई चाहिँ के गर्छ, परिपूर्ति काम गर्छ। अझ बेटर भनेको तपाईको ब्लडमा चाहिँ अक्सिजन सप्लाईको काम पनि जिएलले गर्छ। मित्र, आज स्ट्रोक आउने, हार्ट एट्याक आउने, ब्लड सर्कुलेसन नहुने यस्तो समस्याले आज देश विदेशमा विभिन्न व्यक्तिहरू सुतै हुने गर्छन्। हो, त्यो व्यक्तिहरूलाई आरजीजीएल खुवाउन सकियो भने उहाँहरूको जिन्दगी जीवन रक्षा चाहिँ हुन सक्छ। हिजो हामी मलेसिया हुँदा पनि, अहिले पनि धेरै साथीहरू मलेसिया हुनुहुन्छ, साउथीतिर हुनुहुन्छ, गल्फतिर हुनुहुन्छ, उहाँहरूले चाहिँ डिएक्सन आरजीजीएल को विषयमा काउन्सिलिङ गर्दाखेरि साथीहरूले मूर्ख बनाउनुहुन्छ, है बकवास कुरा गर्ने भन्नु। तर आज तिनै साथीहरू काठको बाकसमा नेपाल फर्केर आउनु भएको छ। कुरा एकदमै भन्दा दुःख लाग्छ, तर हकीकत हो। यो मान्छेमा चेतनाको कमीले गर्दाखेरि मै जान्ने, त्यो त कहाँको डक्टरहरू, हिजो मसँगै कम्पनीमा काम गरेको, मभन्दा कम पढेको, त्यसले भनेर मैले खाने हो र आरजीजीएल। आज यो घमण्डी मानसिकताले पनि आज धेरै व्यक्तिहरू परदेशमै आफ्नो ज्यान चाहिँ गुमाइरहेका छन्। मित्रहरू, चाहे तपाईँ अहिले परदेशमा हुनुहोस्, नेपालमा हुनुहोस्, नेपालमा पनि हेल्थ रिस्क अझ धेरै छ। स्वास्थ्य सेक्युरिटीको मामिलामा नेपाल 200 भन्दा तल आउँछ। ग्लोबल रूपमा तपाईले हेर्नुभयो भने यो देशमा अझ मान्छेको स्वास्थ्य ग्यारेन्टी कति होला? बेटर के भन्छ, तपाईको शरीरलाई बचाएर राख्नुस्। यदि डिएक्सन को तपाईँ डिस्ट्रिब्युटर बनिसक्नु भएको छ भने ज्ञानोडर्माको आरजीजीएल तपाईले खान सक्ने तपाईको क्यापेसिटी छैन, तपाईले यो प्रोडक्टलाई एफोर्ड गर्न सक्नुहुन्न भने पनि नो प्रब्लम। ब्ल्याक कफी प्रयोग गर्न सक्नुहुन्छ, गानो टी तपाईले प्रयोग गर्न सक्नुहुन्छ। नर्मली तपाईले लेमन जुस खानुभयो भने, पिउनु भयो भने त्यसमा पनि ज्ञानोडर्मा राखिदिएको छ। यो ज्ञानोडर्माले के गर्ने रहेछ त, तपाईको शरीरमा भएको टक्सिनलाई फाल्ने, तपाईको टिस्युलाई बिग्रिनबाट बचाउने, सेल्सलाई बिग्रिनबाट बचाउने। जिएलले यानी कि जो यही ज्ञानोडर्मा भित्रै पाइन्छ, ज्ञानोसिलियम भन्छ, जसले तपाईको शरीरमा भएको न्युट्रिसनको जुन कमी छ त्यसलाई पनि परिपूर्ति गर्ने रहेछ र तपाईको ब्लड सर्कुलेसनको साथसाथमा अक्सिजन सप्लाईको पनि काम गर्ने रहेछ। भनेपछि तपाईको शरीर त बिग्रिनबाट, तपाईको डेथ हुनबाट पनि आरजीजीएलले यति सपोर्ट गर्छ। तर के गर्ने, अनफर्चुनेटली आज विद्वानहरूले यस्ता चिजहरूलाई चाहिँ नकारिराख्नु भएको छ। हामी असाक्षर छौँ, अनपढ छौँ, हामीलाई धेरै रिसर्च, धेरै जान्ने हुनु छैन। ठिक्क ल है, आरजीले तपाईको शरीरलाई विषादीले गर्ने असर जति छ त्योबाट बचाउँछ,
जिएल ले तपाईको शरीरमा पौष्टिक चीजको चाहिँ सप्लाई गर्छ, अक्सिजन ब्लड सर्कुलेसनलाई पनि सपोर्ट गर्छ है भन्यो भने यो सामान्य नपढेको व्यक्तिले पनि बुझ्ने मान्छेले जसले डिएक्सनको प्रोडक्ट प्रयोग गरिरहेको छ दोज अल आर हेल्दी, उनीहरू चाहिँ स्वस्थ छन् अहिलेसम्म, जसमा घमण्ड एकदम प्रचुर छ, ती व्यक्तिहरू आज काठको बाकसमा नै आएको हामीले थुप्रै देखेका छौँ। माफ गर्नु होला, कोही तपाईको आफन्त पनि हुन सक्नुहुन्छ, रियालिटी हो, नकार्न सकिन्न यस कुरालाई। र ग्यानोडर्मा सेवन गरिसकेपछि यदि तपाईले पनि अहिले डिएक्सन प्रोडक्टहरु प्रयोग गर्नु भएको छ, कसैलाई प्रयोग गराइराख्नु भएको छ भने यो थ्योरी चाहिँ हामीले बुझ्नु पर्छ, जसलाई हामी फर्स्ट अब्जर्भेसन थ्योरी भन्छ। पहिलो मूल्याङ्कन थ्योरी भनेर बुझ्नुस्। अल हेल्थ प्रब्लम्स द ह्युमन बडी अराइज फ्रम टु मेन कज। तपाईको शरीरमा जति पनि शारीरिक कजहरु छन्, फिजिकल कजहरु छन्, जति पनि हेल्थमा समस्याहरु देखेका छन्, यी सबैको मेन कज भनेको दुई छन्। नम्बर 1 भनेको टक्सिन र नम्बर 2 भनेको इम्ब्यालेन्स अफ बडी सिस्टम, जसको विषयमा मैले अगाडि कुरा गरिसके। ग्यानोडर्मा सेवन गर्नुभयो भने तपाईको टक्सिनबाट तपाईको हुन सक्ने शारीरिक क्षतिलाई पनि जोगाउने रहेछ र तपाईको शरीरमा प्रोपर न्युट्रिसनको पनि सप्लायर काम गर्ने रहेछ। भनेपछि फर्स्ट अब्जर्भेसन थ्योरीबाट हामीले के बुझ्यौं भने तपाईको शरीर बिमार हुनुको कारण भनेको विषादी र अर्को शारीरिक असन्तुलन, तपाईको खानाको गडबडीले चाहिँ बिमार हुने रहेछ। सेकेन्ड अब्जर्भेसन थ्योरी भन्छ ग्यानोडर्मा सपोर्ट्स द बडी भन्छ, जसलाई हामी एबीसी रुल पनि भन्छौं। द बडी टेक केयर्स अफ इट्स ओन हेल्थ प्रब्लम। ए भनेको ग्यानोडर्मा, बी भनेको तपाईको बडी र सी भनेको चाहिँ तपाईको डिटोक्सिफाई गर्ने, मतलब तपाईको शरीरलाई चाहिँ स्वस्थ राख्ने। भनेपछि सेकेन्ड अब्जर्भेसन थ्योरीबाट हामीले के बुझ्नु पर्यो भने ग्यानोडर्माले सिधै रोगलाई होइन कि तपाईको बडीलाई करेक्ट गर्छ र करेक्ट बडी, जो बडी सही छ, जो बडी सन्तुलित छ तपाईको शरीर, त्यो सन्तुलित शरीरले तपाईको शरीरमा भएका जति पनि डिसेज सेलहरु छन्, जति पनि कजहरु छन्, ती चीजहरुलाई चाहिँ अटोमेटिकली एलिमिनेट गर्छ। एलिमिनेट भनेको बाहिर गलहत्याएर निकाल्छ, बाहिर चाहिँ आउट गर्छ। यसलाई भन्छ एबीसी रुल। ग्यानोडर्माले तपाईको शरीरलाई सपोर्ट गर्यो, तपाईको शरीर मजबुत भयो र तपाईको मजबुत शरीरले तपाईको हेल्थ इस्युहरु, हेल्थ कजहरु जे छ त्यो सबैलाई चाहिँ आउट गर्यो। भनेपछि सेकेन्ड अब्जर्भेसन थ्योरीबाट हामीले के बुझ्नु पर्यो भने डिएक्सनको आरजीजीएल एडमी चाहिँ तपाईको ग्यानोडर्माको जुनसुकै पनि प्रोडक्ट सेवन गरिराख्नु भएको छ भने यसले सिधै रोगलाई होइन मित्रहरु, तपाईको शरीरमा भएको जुन असन्तुलन छ त्यसलाई चाहिँ सन्तुलन गर्ने काम गर्छ र सन्तुलित बडीले, सन्तुलित शरीरले आफ्नो शरीरमा देखेका जति पनि कजहरु, समस्याहरु, कारणहरु छन्, ती कारणहरुलाई चाहिँ बाहिर फाल्ने काम गर्छ, यानी कि आउट गर्ने काम गर्छ। यसरी तपाईको शरीरलाई चाहिँ सही राख्छ र बिग्रिनबाट, भत्किनबाट र तपाईको हुन सक्छ डेथ हुनबाट पनि तपाईलाई चाहिँ सेभ गर्छ। सेकेन्ड अब्जर्भेसन थ्योरीबाट हामीले यो बुझ्नु पर्यो। र थर्ड अब्जर्भेसन थ्योरी भनेको रिएक्सन इज कज बाइ द बडी नट ग्यानोडर्मा। आज डिएक्सन प्रोडक्ट्स सेवन गरिसकेपछि धेरै किसिमको प्रतिक्रियाहरू देखिरहेका छन् मान्छेको शरीरमा। हिजो मात्र एकजना सरले मलाई प्रश्न गर्नु भएको थियो, यो ग्यानोडर्मा खुवाएको झन् दुखाइ बढी भयो भनेर। तर यो भनेको यो जति पनि रिएक्सन छ नि, यो भनेको तपाईको शरीरले देखाएको हो, ग्यानोडर्माले होइन। तपाईको शरीर कमजोर थियो, तपाईको शरीर इनकरेक्ट थियो, तपाईको शरीर सन्तुलनमा थिएन, टक्सिन धेरै थियो भने यस्तो अवस्थामा अघि मैले भने जस्तो टक्सिन या त तपाईको फर्स्ट डिफेन्समा हुन सक्थ्यो, सेकेन्ड डिफेन्समा हुन सक्थ्यो, हो सक्यो तपाईको थर्ड डिफेन्समा पनि पुगेको हुन सक्थ्यो। यस्तो अवस्थामा ग्यानोडर्मा खानुभयो भने तपाईको शरीरमा कुनै न कुनै खालको रिएक्सन देखाउँछ, जसलाई हामी रिफ्लेक्सन, परावर्तन भन्छौं। त्यो चाहिँ ग्यानोडर्माले असर गरेको होइन कि तपाईको शरीर बिग्रेको थियो, त्यो सही हुँदाखेरि चाहिँ ग्यानोडर्माले भित्र गरी स्क्यानिङ, क्लिन्जिङ गर्दाखेरि चाहिँ तपाईको बडीमा त्यो खालको एउटा मुभमेन्ट लिएर आउँछ। त्यसलाई चाहिँ समस्याको रूपमा, नेगेटिभ साइड इफेक्टको रूपमा नबुझ्नु होला। डिएक्सनले कुनै पनि साइड इफेक्ट गर्दैन, यसमा कुनै पनि केमिकलहरु मिश्रित छैन। जति पनि बडी इन हुने प्रोडक्टहरु छन्, शरीरभित्र हालिने प्रोडक्टहरु छन्, यिनीहरुमा चाहिँ केमिकल बिल्कुलै छैन। त्यो कारणले यसले असर गर्यो, रिएक्सन गर्यो, साइड इफेक्ट गर्यो भनेर आत्ति नपर्ने, शंका मान्न पर्ने कुनै पनि मैले कारण देख्दैन।
र डाक्टर लिमको ज्ञानोथेरापीले पनि यही हो, डाक्टर लिमले पनि यही भन्नुहुन्छ र ज्ञानोडर्माको रिसर्चले पनि यही भन्छ। अनि इमोसनल परिवर्तन पनि आउँछ, मान्छेको संवेगात्मक रूपमा पनि मान्छेमा परिवर्तन आउँछ ज्ञानोडर्मा सेवन गरिसके। टोलाउने घोराउने मैले अघि नै भनिसकेँ, एकोहोरो सोच्ने, यो पनि के हुन्छ तपाईको इमोसनली पनि परिवर्तन देखाउँछ ज्ञानोडर्मा सेवन गरेपछि। कसैको फिजिकल तपाईको शारीरिक परिवर्तन पनि आउँछ, कसैको नभएका समस्याहरू पनि देखिने, कहिलेकाहीँ जोर्नी दुखे जस्तो हुने, कहिले मसल दुखे जस्तो हुने, पेट अत्याधिक दुख्ने, कहिलेकाहीँ रिङ्गटा चल्ने, तपाईको फिजिकल रिफ्लेक्सन पनि यसले चाहिँ दिन्छ। त्यही कारणले तपाईहरुले चाहिँ के बुझ्नु पर्यो भने ज्ञानोडर्मा सेवन गरिसकेपछि तपाई या त तपाईले प्रोडक्ट सेवन गराइरहेको व्यक्तिमा कुनै पनि हलचल या त कुनै पनि चीजहरु चाहिँ त्यो प्रतिक्रियाहरु शरीरमा देखियो, फरक महसुस भयो भने त्यस्तो अवस्थामा उनीहरु हडबडाउन सक्ने, प्रोडक्ट प्रति चाहिँ डराउन सक्ने सम्भावना हुन्छ मित्रहरु। त्यस्तो अवस्थामा तपाईले के गर्नु होला भने उनीहरुलाई चाहिँ ढुक्क तरिकाले के भन्नुस् भने तपाईको शरीरमा टोक्सिन धेरै भएर तपाईको शरीर असन्तुलन भएको कारणले गर्दाखेरि ज्ञानोडर्मा जब तपाईको शरीरभित्र पस्यो उसले क्लिन्जिङ गर्दाखेरि, उसले स्क्यानिङ गर्दाखेरि तपाईको शरीरले थेक्न नसकेर त्यो हलचल देखेको हो। तपाई बरु ज्ञानोडर्मा खाना बन्द नगर्नुस्, बरु तपाईलाई कन्ट्रोल गर्न गाह्रो भएको छ भने डोज 50% कम गरेर भए पनि तर कन्टिन्यू खाना भन्नुस्। तपाईको केही दिनभित्र त्यो रिफ्लेक्सन एन्ड जो चाहिँ प्रावर्तन छ त्योहरु बिस्तारै कम हुँदै जान्छ भनेर तपाईले यति कुरा क्लियर कट भनिदिनु होला। कसैलाई देखिन्छ कसैलाई देखिदैन, फेरि देखिएन ठीक छ, कुनै पनि त त्यस्तो खालको प्रतिक्रियाहरु देखिएन, प्रावर्तन देखिएन, तपाईको क्लाइन्ट चाहिँ स्ट्रङ हुँदै गइरहेको छ, फ्रेश हुँदै गइरहेको छ भने झनै बेटर हो। तर म्याक्सिममलाई चाहिँ कुनै न कुनै रिफ्लेक्सन देखिन्छ। त्यो अवस्थामा चाहिँ हडबडाउनु पर्ने, डराउनु पर्ने, प्रोडक्ट प्रति डाउटफुल हुन पर्ने केही पनि छैन। र फोर्थ अब्जर्भेसन थ्योरी भनेको हाम्रो डोजको छ, डोजेस इन डिपेन्ड अफ सिचुएसन भन्छ। र अवस्था अनुसार कुन खालको डोजहरु दिने भन्ने, नर्मल डोज पनि हुन्छ, हाफ मेगा डोज पनि छ, अनि मेगा डोज पनि छ, फुल मेगा डोज। अब यो चाहिँ कन्डिसन अनुसार चाहिँ दिन पर्ने हुन्छ। तर एउटा जनरल हेल्थ मेन्टेनको लागि, सामान्य रूपमा चाहिँ शरीरलाई स्वस्थ राख्नको लागि चाहिँ एउटा जस्तै मेरो हिसाबमा कोही यहाँ भर्खर आउनु भएको छ, अहिलेसम्म कुनै चिज शारीरिक विकनेसहरु समस्याहरु देखेको छैन भने तपाईले आरजीजीएल सेवन गर्दाखेरि पहिलो हप्तामा तपाईले 1 जोडा दैनिक खानु होला, सेकेन्ड हप्तामा 2 जोडा खानु होला, थर्ड हप्तामा तपाईले 4 जोडा खानुस् र फोर्थ हप्तामा तपाईले 6 जोडा खानुस्। यदि यो पनि सक्नुहुन्न भने तपाईले कमसे कम 2 पेयर्स पर डे छ नि, यो सेकेन्ड विक हो, यो खालको डोजलाई पनि तपाईले चाहिँ रेगुलर राख्न सक्नु भयो भने पनि तपाईको शरीरमा धेरै सुधार देखाउँछ। त्यो तपाईको शरीरले चाहिँ धेरै सेक्युर गर्छ, यसले धेरै प्रोटेक्ट गर्छ है त मित्रहरु। सो तपाईले हरेक दिन 6 जोड खाना कसैलाई यो प्रोडक्ट अफोर्ड गर्न पनि नसक्नुहुन्छ। र प्रोडक्ट अफोर्ड गर्न सक्नु भएन, तपाईको पर्चेसिङ क्यापेसिटी आरजीजीएल खान सक्ने छैन भने गो थ्रु मार्केटिङ प्लान जानु होला। यहाँनिर मार्केटिङ प्लानको म कुरा गर्दैन, आज सिर्फ ज्ञानोथेरापी मात्रै तपाईलाई दिएर म जाने हो। तर जसले प्रोडक्ट एफोर्ड गर्न सक्नुहुन्न, जसलाई प्रोडक्ट महँगो लाग्छ, तपाईहरुको लागि डाक्टर लिमले एउटा स्विट मार्केटिङ प्लान क्रिएट गरिदिनु भएको छ, जहाँ कि मार्केटिङ प्लानको थ्रु गयौं भने तपाई हामी जस्तो मिडल क्लास लेभलको व्यक्ति जसलाई प्रोडक्ट ओहो यति महँगो भन्ने जोलाई यो सोच आइरहेको छ, जो यो मानसिकताबाट गुजिरहेको छ, त्यो व्यक्तिहरुलाई पनि ओहो यो त सजिलै खान सकिने रहेछ भन्नको लागि मार्केटिङ प्लान छ। त्यो मार्केटिङ प्लानतिर पनि ध्यान दिनु होला। हो सकेस तपाई चाहिँ स्वास्थ्य समस्या भएर डिरेक्सनमा आउनु भएको होला, तर तपाईले प्रोडक्ट एफोर्ड गर्न सक्नु भएन भने प्रोडक्ट अलिकति बाहिरको प्रोडक्टको हिसाबमा अलिकति कस्ट छ, तर यसले दिने तपाईले हेल्थ बेनिफिट हेर्नुस्, यसको फ्युचर हेर्नुस्। यदि तपाईले प्रोडक्ट एफोर्ड गर्न सक्नु भएन भने मार्केटिङ प्लानबाट जानुस्, जहाँ तपाईलाई इन्कम प्राप्त गर्न सक्ने सम्भावना छ र त्यहाँबाट चाहिँ तपाईले यो प्रोडक्टलाई चाहिँ बिस्तारै फ्री गर्न सक्नुहुन्छ, आफ्नो परिवारलाई पनि पर्याप्त रूपमा चाहिँ सेवन गराउन सक्नुहुन्छ। र तपाईले यसरी प्रोडक्ट सेवन गरिराख्दा आरजीजीएल
खाइरहँदा पनि तपाईको शरीरमा कुनै खालको चाहिँ रेस्पोन्स आएन भने इन्क्रिज डोसेज ग्रेजुअली भन्छ तपाईले खाइरहेको डोजलाई चाहिँ बढाउन सक्नुहुन्छ र तपाईको शरीर एकदम म्यानेजेबल सिचुएसनमा छ शरीरमा कुनै त्यस्तो रिफ्लेक्सन देखाएको छैन सही कन्डिसनमा छ भने त्यही डोजलाई नै कन्टिन्यू तपाईले राख्न सक्नुहुन्छ तर तपाईको के भयो आरजिजिएल सेवन गरिसकेपछि कहिलेकाहीँ नट म्यानेजेबल सिचुएसन भन्छ एकदम गाह्रो अवस्था पनि आउन सक्छ कसैलाई कुनै समस्या अलरेडी भित्र रहेछ जस्तै तपाईले क्यान्सरको कुरा गर्नुभयो भने क्यान्सर भएको बिमारी आरजिजिएल खाइसकेपछि केही समय एकदम दुख्ने एकदम फेरि त्यो घाउ चाहिँ पाके जस्तो हुन्छ के अनि कन्ट्रोलै गर्न सक्ने भएन भने आरजिजिएल खान बन्द गर्ने होइन तपाईले रिड्युस डोसेज बाइ हाफ तपाईले बरु 50% घटाइदिनुस् तर बन्द चाहिँ नगर्नु होला तपाईको शरीरमा जति सक्यो छिटो रिफ्लेक्सन आयो तपाईको शरीर करेक्सनमा जाने सम्भावना म्याक्सिमम रहन्छ है त र अर्को मेन कुरा तल बुझ्नु होला द टाइम फ्याक्टर इज मोर इम्पोर्टेन्ट देन द डोसेज भन्छ तपाईले खाने मात्रा भन्दा तपाईको टाइम फ्याक्टर महत्त्वपूर्ण हुन्छ यसको मतलब कसरी बुझ्नुस् भने रेगुलर तपाईले 2 जोड आरजिजिएल खाइराख्नु पर्ने ठाउँमा तपाईले 3-4 दिन बीचमा खानु भएन अर्को दिन तपाईले 10 जोड खानु भयो भने पनि त्यो भन्दा धेरै काम राम्रो प्रभावकारी तरिकाले भनेको बरु कम डोज खानुस् रेगुलर दैनिक रूपमा खाइराख्नुस् यसरी चाहिँ यो तरिकाले तपाईको शरीरलाई करेक्सन गर्ने तपाईको शरीरलाई चाहिँ प्रिभेन्ट गर्ने सम्भावना र तपाईको शरीरलाई रिपेयर गर्ने सम्भावना चाहिँ म्याक्सिमम रहन्छ तपाईले देख्नु भएको छ होला आज 10 जोड आरजिजिएल खाने मान्छेको पनि सानो 7-8 ml को स्टोन पनि तपाईको चाहिँ ठीक भइरहेको छ नि त्यो चाहिँ झरेर गइरहेको छैन भने जसले एक जोड एभ्री डे खान्छ तर कन्टिन्यू खान्छ उसको 2.5-3 महिनामा पनि तपाईको 11-12 mm को स्टोन पनि झरेको छ त्यो मेरो ग्रुपमा पनि एउटा टेस्टिमोनी छ त्यो कारणले तपाईले कति जोड खानुहुन्छ भन्दा पनि बरु कम जोड खाए पनि तपाईले रेगुलर चाहिँ खानु पर्यो के तपाईले आज 10 जोड खानु भयो 3 दिन बीचमा खानु भएन एक हप्ता तपाई बाहिर घुम्न निस्किदिनु भयो त्यतिबेला आरजिजिएल छुट्यो फेरि तपाईले आएर 15-20 वटा एकचोटी खानु भयो भने त्यसको कुनै अस्तित्व रहँदैन के यदि तपाईले आरजिजिएल सेवन गरिराख्नु भएको छ भने तपाई जहाँ जाँदा हमेशा साथमा राख्नुस् तपाईले सानै डोज भए पनि कन्टिन्यू दिनुस् त्यसमा नै पावर हुन्छ यसलाई हामी पावर अफ कम्पाउन्डिङ भनेर पनि बुझ्दा हुन्छ सुनारको 100 चोट लुहारको 1 चोट भन्ने एउटा उखान छ नि नेपालीमा यहाँनिर चाहिँ कसैलाई अनर्थ नलागोस् तपाईले हेलो मिस मेरो आवाज सुन्नु भएको छ हजुर सर एकदमै क्लियर आएको छ सर एकदमै क्लियर आएको छ कन्टिन्यू गर्नुस् थ्यांक यू मिस थ्यांक यू भेरी मच सो हामीले डोजको कुरा गर्दाखेरि बीचमा ग्याप गरेर धेरै ठुलो डोज हान्नु भन्दा पनि सानो डोजले कन्टिन्यू गर्यो भने तपाईको शरीरलाई प्रिभेन्ट गर्ने तपाईको शरीरलाई चाहिँ रिपेयर गर्ने सम्भावना धेरै रहन्छ र तपाईको शरीरमा देखिरहेको समस्या पनि सुधार हुने यानी चाहिँ प्रिभेन्सन मोडतिर जाने सम्भावना धेरै रहन्छ यो कुरा चाहिँ क्लियर हामीले बुझ्नु पर्यो अब यो कुरा पनि हामीले बुझ्न पर्ने हुन्छ खानाको सन्तुलन कसरी मिलाउने जहाँ चाहिँ एसिडिक भर्सेस अल्कालाइन छ केमिकल युक्त खाना र क्षारीय शुद्ध खानाको चाहिँ ब्यालेन्स जस्तै ह्युमन बडी नीड्स टु इट अल्कालाइन फुड एन्ड एसिडिक फुड इन द रेसियो अफ 4:1 भन्छ यसको मतलब के हो भने तपाईले एसिडिक फुड 80% खान पर्ने 5 भागमा 4 भाग चाहिँ तपाईले अल्कालाइन फुड खान पर्ने भने 1 भाग यानी कि चाहिँ 20% मात्रै तपाईले के खान पर्थ्यो एसिडिक फुड खान पर्थ्यो भने तपाईको अहिलेको चाहिँ मोडर्न इटिङ ह्याबिटले के गरेको छ तपाईको अहिले आधुनिक खानपिनको तरिकाले के गरेको छ यो 4:1 को यो रेशियोलाई चाहिँ के गरेको छ 1:4 गरिदिएको छ के केमिकल युक्त खाना चाहिँ धेरै क्षारीय चाहिँ शुद्ध प्राकृतिक नेचुरल रेसादार युक्त खानाहरु चाहिँ एकदम कम खाने जसको कारणले गर्दाखेरि आज धेरै बिमारका शिकार हामी भइरहेका छौं जस्तै एसिडिक फुडमा के छन् त चाहिँ तपाईले खाने मासु ड्रिङ्कहरु प्रशोधित खानाहरु चिनी पोर्क अल्कोहल कफी ब्ल्याक टी जस्ता चीजहरु जो तपाईले आज बाहिर मार्केटमा खाइरहनु भएको छ यी सबै भनेको एसिडिक फुड हुन् जसको कारणले तपाईको शरीर असन्तुलन हुने र टु मच टक्सिन तपाईको शरीरमा चाहिँ प्रवेश गरिरहेको छ आज यही तपाईले खाइरहेको दैनिक खाने खानाले नै तपाईको शरीरलाई
मारिरहेको छ, तपाईलाई पनि मार्ने तयारीमा छ मित्रहरू। आज हामीले जीवन जिउन भनेर खाइरहेको खानाले तपाईको जिन्दगी नै सकार पाइरहेको छ भने यो हामीले कहिले सम्झिने। आज डिएक्सनको मिटिङमा आएर तपाईले फ्रक केक पक्कै सिक्नु भयो, कमसेकम एउटा खाना चाहिँ सही खाना बन्ने रहेछ है भन्ने कुराहरु। यहाँ बिजनेस भन्ने कुरा भोलि गरौँला है मित्रहरू, आज चाहिँ सिर्फ खाना सिकौं। मेरो रिक्वेस्ट तपाईहरुलाई, खाना सिक्नु, स्वास्थ्य बचाउनु, बिजनेस भन्ने कुरा, व्यापार भन्ने कुराहरु भोलि गरौँला आनन्दले। शरीर रह्यो भने सर्वस्व रहन्छ मित्रहरू। सो एसिडिक फुडलाई चाहिँ सकभर इग्नोर गर्नुस् र एल्कालाइन फुडहरु सरगम, माइलेट, व्हिट कर्न एन्ड भेजिटेबल जस्तै जति पनि यो दायाँपट्टिका चीजहरु छन् त्यस्ता चीजहरु चाहिँ सेवन गरौँ। र अर्को कुरा, अहिले मार्केटबाट तपाई तरकारी फलफुलहरु किने पनि सबै के छ केमिकल स्प्रे गरेका, तपाईको कृषि फर्ममा जानुभयो भने विभिन्न किसिमको औषधि, कीटनाशक औषधि प्रयोग गरेका यस्ता खालका तरकारी फलफुलहरु छन्। त्यसलाई राम्रोसँग पखालेर मात्रै तपाईले सेवन गर्नु होला। नत्र भने फलफुल त हो नि राम्रो गरिहाल्छ भनेर त्यतिकै कप्लाकै खानु भयो भने फेरि तपाईले त्यहाँ विषादी खाइरा हुन्छ, जसको कारणले तपाईको शरीर अझ बिग्रिने सम्भावना धेरै रहन्छ। यदि तपाईले अल्कालाइन फुड खान असम्भव छ, क्षारीय खानाहरुको अभाव छ, तपाईले खोजेर पाउनु भएन भने तपाईले कन्ज्युम डिएक्सन अल्कालाइन फुड लाइक आरजीजीएल, स्पाइका टी, लिङ्जी कोपी, स्पाइरुलिना, मोरिन्जी प्रोडक्ट पनि तपाईले खानु भयो भने तपाईको शरीरलाई एसिडिक फुडबाट गरिरहेको असरलाई त रोक्यो भने त्यसको साथमा अल्कालाइन फुडको मात्रा पनि त्यहाँनिर चाहिँ पूरा गरिन्छ मित्रहरु। फुड सप्लिमेन्ट भनेकै यही हो। सप्लिमेन्ट भनेको वैकल्पिक खाना, वैकल्पिक न्युट्रिसन जो कि तपाईले खाने दैनिक रूपमा खाने तरकारीबाट त्यो प्राप्त भएन भने डिएक्सनको आरजीजीएल, स्पाइका टी, लिङ्जी कोपी, स्पाइरुलिना, मोरिन्जी खानुस्, त्यहाँबाट प्राप्त हुन्छ। द्याट्स अल मित्रहरु। अर्को चाहिँ इन्जाइम थ्योरी। आज सबैभन्दा ठुलो समस्या भनेको डायबिटिज। नेपालमा हेर्नुस्, इन्डियामा हेर्नुस्, विभिन्न देशमा भनेको, मलेसियामा पनि तपाईको हर 7 जना बराबर 1 जनामा चाहिँ डायबिटिज छ। मलेसियाको तुलनामा तपाईले हेर्नुभयो भने, बाहिर देशको चाहिँ मलाई थाहा छैन, म मलेसिया चाहिँ 4 वर्ष बसेको कारणले मलेसियाको हेल्थ कन्डिसन हेर्नुभयो भने 7:1 छ। हरेक 7 जनामा 1 जनालाई चाहिँ डायबिटिजको समस्या छ। यो सबै भनेको खानपिनको कारणले हो। सो मित्रहरु बुझ्न पर्यो के भने डायबिटिज इज नट द प्रब्लम। समस्या चाहिँ तपाईको मधुमेह, तपाईको सुगर रोग होइन कि। प्रब्लम इज के हो? तपाईको फुड, तपाईले खाने खाना समस्या हो मित्रहरु। सुगरको लागि कुनै औषधि उखति मुलो गर्नु पर्ने पनि छैन र अहिलेसम्म सुगरको उपचार मैले देखाए पनि छैन। बेटर के हुन्छ, सुगरबाट मुक्ति पाउनको लागि, डायबिटिज समस्याबाट मुक्ति पाउनको लागि खानालाई करेक्सन गर्नुस्। प्रब्लम डायबिटिज रहन्छ र त्यो डायबिटिजको सुधार पनि छैन कि। डायबिटिजको सुधार गर्नको लागि खानामा सुधार गर्नु। कज के हो? डायबिटिज प्रब्लम होइन, प्रब्लम तपाईको खाना हो। गलत खानाले डायबिटिज भएको भने खानालाई सही गर्नु भयो भने डायबिटिज अटोमेटिकली एलिमिनेट भएर जान्छ तपाईको बडीबाट। अघि नै हामीले यस विषयमा अगाडि ब्रिफिङ गरिसक्यौं। सो डायबिटिज प्रब्लम इज कज्ड बाइ प्यानक्रियास प्रब्लम। सुगर जसलाई हामी चिनी रोग भन्छौं, डायबिटिज भन्छौं, यसको कारण भनेको तपाईको प्यानक्रियास, तपाईको आमाशयमा हुने गडबडीको कारणले, खराबीका कारणले हो। र तपाईको प्यानक्रियास प्रब्लम इज कज्ड बाइ डाइजेस्टिक प्रब्लम। र तपाईको आमाशय बिग्रिने भनेको तपाईको पाचन प्रक्रियामा भएको प्रब्लमको कारणले हो। र तपाईको डाइजेस्टिक प्रब्लम इज कज्ड बाइ फुड प्रब्लम। र तपाईको पाचन प्रक्रियामा समस्या आउने भनेको तपाईको खानामा समस्याको कारणले हो। र तपाईको खानाको समस्या कसरी आयो भन्दाखेरि इज कज्ड बाइ ल्याक अफ इन्जाइम। र तपाईको खानामा इन्जाइम युक्त खानाहरु कम भयो भने तपाईको शरीरमा के हुन्छ? डायबिटिज यानी कि चाहिँ सुगर देखिने समस्या धेरै हुन्छ तपाईको शरीरमा। भने जति सकिन्छ तपाईले इन्जाइम युक्त चीजहरु सेवन गर्नु भयो भने खाना सजिलै डाइजेस्टिक हुन्छ, जसले तपाईको प्यानक्रियासमा इन्सुलिन मजाले क्रिएट गर्छ र त्यो कन्डिसन छ भने तपाईको पाचन प्रक्रिया पनि एकदम सही तरिकाको रहन्छ, जसको कारणले तपाईको शरीरमा डायबिटिज यानी कि तपाईको ब्लडमा सुगर लेभल चाहिँ हाई हुने रिस्क एकदम कम हुन्छ यदि खाना सही खानु भएको छ भने, तपाईले खाने खानामा इन्जाइम प्राप्त छ भने। यदि तपाईले खाने खानामा इन्जाइमको एकदम कमी छ भने कन्ज्युम आरजीजीएल, स्पाइरुलिना, मोरिन्जाम एन्ड कोडेपाइन।
डिएक्सन को आरजिएल प्रोडक्ट नेसेसरी मास्टर प्रोडक्ट छ नै स्पाइरुलिना छ। अनि यो मोरिन्जाइम नोनिन्जी जुस तपाईँ भएको देशमा कुन नामले चाहिँ बनेको छ, यानि कि मोरिन्डा सिट्रोफेलियाको जुन चाहिँ कुनै प्रोडक्ट क्याप्सुल जुस होस् त्यो तपाईँले सेवन गर्नुहोस्। कुर्डिपाइन यो जुस पनि तपाईँले चाहिँ सेवन गर्नुभयो भने तपाईँको डाइजेस्टिक कन्डिसनलाई, प्रोसेस प्रक्रियालाई चाहिँ सिस्टमलाई चाहिँ सही राख्छ, जसको कारणले तपाईँको शरीरमा इन्जाइम प्राप्त हुन्छ। इन्जाइम प्राप्त भयो भने तपाईँको आमाशयले इन्सुलिन पर्याप्त मात्रामा जेनेरेट गर्छ। इन्सुलिन तपाईँको शरीरमा चाहिँ पर्याप्त छ भने तपाईँको ब्लडमा सुगर लेभल हाई हुने रिस्क एकदम कम हुन्छ मित्रहरू। त्यही कारणले कि खाना सुधार्नुहोस्, खाना सुधार्ने सम्भावना छैन भने डिएक्सनकै आरजिएल, स्पाइरुलिना, मोरिन्जाइम, कोर्डिपाइन जस्ता प्रोडक्टहरू कन्ज्युम गर्नुहोस्। तपाईँको डाइजेस्टिक प्रोसेस प्रक्रिया सिस्टमलाई पनि यसले के गर्छ, सही राख्छ। क्लिन इटिङ भन्छ, यो चाहिँ खाने तरिका, यसलाई इटिङ ह्याबिट भन्नुहोस्, सही खाने तरिका। कहिले पनि हामीले खानाहरू, विभिन्न किसिमका खानाहरू चाहिँ जे मन लाग्यो जसरी हुन्छ ठुस दिन्छ, पेटभित्र चाहिँ कोष दिन्छ हामी। त्यो कारणले गर्दाखेरि पनि तपाईँको ग्यास्ट्रोलोजीसँग रिलेटेड विभिन्न खालका हेल्थ इस्युहरू देखिने, त्यो शारीरिक समस्याहरू देखिने हुन्छ। कहिले पनि खाना खाँदाखेरि सुरुमा यदि तपाईँको खानामा भेजिटेबल उपलब्ध छ भने भेजिटेबल पहिला खानुहोस्। त्यसपछि फ्रेस फ्रुटहरू छ भने फ्रुटहरू चाहिँ पहिला खानुहोस्। भेजिटेबल फ्रेस फ्रुट खानुभयो भने यिनीहरूले तपाईँको प्याङ्क्रियाजमा पहिला गएर चाहिँ इन्जाइम उत्पादन गरेर राखेको हुन्छ, जसबाट तपाईँले पछि खाने हार्ड खानाहरू चाहिँ सजिलै डाइजेस्ट हुन खानामा ती चिजहरू चाहिँ खान्छ। तर हमेसा यदि तपाईँले सही तरिकाले खाने हो, तपाईँको डाइजेस्टिक पाचन प्रक्रिया चाहिँ सही तरिकाले होस्, तपाईँको शरीरमा चाहिँ इन्सुलिन पर्याप्त मात्रामा जेनेरेट होस् भन्ने चाहनुहुन्छ भने भेजिटेबल फ्रुट, सुप, सलादहरू चाहिँ यो चाहिँ छ यो चाहिँ पहिला खानु होला। तब मात्र पछिबाट तपाईँले सारो खानाहरू, हार्ड फुडहरू चाहिँ खानुभयो भने तपाईँको शरीरले, तपाईँको चाहिँ प्याङ्क्रिया चाहिँ सजिलै खानाहरू डाइजेस्ट गर्न सक्छ। त्यो कारण यो चाहिँ खाने तरिकामा पनि हामीले सुधार गर्नुपर्ने रहेछ। र अर्को छ ग्रीन थ्योरी, द साइकल अफ रेड ब्लड प्रोडक्सन भन्छ। हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण चिज मध्येको एउटा भनेको हाम्रो ब्लड। ब्लडको समस्याले ब्लड क्यान्सर भयो, शरीरमा हेमोग्लोबिनको कमी भयो भने विभिन्न किसिमका समस्याहरू देखिने त्यो हुन्छ। सो मित्रहरू, यस्तो कन्डिसनमा हामीले चाहिँ जति तपाईँले ग्रीन फुडहरू धेरै खानुहुन्छ, हरियो खानाहरू धेरै खानुहुन्छ, तपाईको शरीरमा हेमोग्लोबिनको मात्रा त्यति बढ्छ। हेमोग्लोबिन यदि तपाईको पर्याप्त छ भने तपाईको नयाँ ब्लड सेल्सहरू पनि चाहिँ पर्याप्त मात्रामा चाहिँ उत्पादन भइरहेको हुन्छ, जसको कारणले रगत सम्बन्धी जुनसुकै पनि समस्याहरू छ भने त्यो समस्याहरूबाट चाहिँ डराउनु पर्ने हुँदैन। ग्रीन फुडहरू, हरियो खानाहरू खाने। तर विडम्बना के छ, अहिले हामीले प्याक गरेका खानाहरू, फास्ट फुडहरू खाने, फ्राई गरेका तारेका चिजहरू खाने, हरियो खानाहरू एकदम कम खाने भएको कारणले आज धेरै मान्छेहरूमा चाहिँ ब्लडको समस्याहरू देखिएको छ। ब्लडको समस्या भयो भने तपाईको होल शरीरभरि ब्लडको सहभागिता नभएको शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गहरू छैन। एउटा सिर्फ ब्लडमा प्रब्लम भयो भने मान्छेको ज्यानै पनि जान सक्छ। त्यसो कारण मित्रहरू, ग्रीन खानाहरू, हरियो खानाहरूमा चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ यो ब्लड चाहिँ कसरी नयाँ भन्छ, यो चाहिँ एउटा प्रक्रिया छ। व्हेन रेड ब्लड सेल डाइज, यदि तपाईको शरीरमा चाहिँ रातो रक्तकोष मर्यो भने इट इज सेन्ट टु स्प्लेन भन्छ। त्यो चाहिँ फियो भन्छ, हाम्रो फियो पित्तहरूमा चाहिँ जाने गर्छ। त्यहाँ गएर चाहिँ के हुन्छ, यो चाहिँ पुनर्गठन हरियो खानाको कमी छ भने
डिएक्सनको स्पाइरुलिना तपाईले सेवन गर्नुभयो भने यसले तपाईको शरीरमा हरियो खानाको काम गर्नुको साथसाथमा तपाईको ब्लडमा सन्तुलन ल्याउनको लागि हेमोग्लोबिनको मात्रा पनि बढाउँछ। यदि हेमोग्लोबिन तपाईको सही छ भने ब्लडको अभाव पनि हुँदैन मित्रहरु। यसलाई भन्छ ग्रीन थ्योरी। अब लास्ट सेसनमा छु म। What is good for your stomach is good for your face. आज समस्या के छ, मान्छेहरुको छाला अनुहारको चाहिँ छाला चाउरियो, अनुहारमा चाहिँ विभिन्न किसिमका दागहरु पिम्पलहरु देखियो। आज मान्छेलाई यो चाहिँ यो अगाडिको यो पन्जाभरि हो। तपाईले हातले पन्जाले यसरी गर्नु पनि तपाईको मुख पन्जामा हटाउँछ। त्यो पन्जाभरिको एउटा चोक्टो भनौं न अनुहार। यसको बचाउको लागि मान्छेले थुप्रै कोसिस गरिरहेछ। विभिन्न किसिमका एक्सटर्नल चीजहरु बाहिरबाट दल्ने, मार्केटबाट केमिकल युक्त चीजहरु ल्याउने दल्ने प्रोडक्ट ल्याछ। उ साबुन मार्केटका जुनसुकै साबुनले पनि प्रयोग गरिसक्यो, स्किन सुधार भएको छैन। तपाईको फेस तपाईको स्किन प्रब्लम होइन। यहाँ तपाईले के बुझ्नुस् भने व्हाट इज गुड फर योर स्टमक, तपाईको पेटको लागि जे सही छ तपाईको फेसको लागि पनि त्यही सही छ। यसको मतलब तपाईले पेटमा गलत चीज हाल्नु भएको छ भने तपाईको फेस अटोमेटिकली बिग्रिन्छ। ग्यानोडरमा खानेको अनुहार एकदम चम्किलो हुन्छ। आज धेरै डायमेन्सनहरु चिल्लो चिटिक्क परेको देखिनुहुन्छ नि। यसको मतलब ग्यानोडरमा जसले सेवन गरेको छ उसको फेस, उसको चाहिँ स्किन एकदमै क्लियर, एकदम चम्किलो, एकदम शुद्ध हुन्छ क्या। अनि तपाईले ग्यानोडरमा नै सेवन गर्नु भएको छैन अनि तपाई अनुहारमा चाया पोतो विभिन्न किसिमको समस्याहरु आउने। तपाई बाहिरको कहिले उखती साबुन ल्याछ, कहिले सूर्यमुखी साबुनले घोटेछ झन् छाला बिग्रिदै गइरहेछ। तपाईलाई यो थाहा छैन कि तपाईले पेटमा जे हाल्नुहुन्छ तपाईको पेटको लागि जे खाना सही छ अनुहारको लागि पनि त्यही खाना सही छ। यसको मतलब पेटको लागि अहिलेसम्म हामीले कुरा गर्यौं। पेटमा चाहिँ सही खाना हाल्न पर्ने रहेछ, इन्जाइमयुक्त खानाहरु हाल्न पर्ने रहेछ, ग्रीन खानाहरु हाल्न पर्ने रहेछ, अल्कालाइन खानाहरु हाल्न पर्ने रहेछ। यो बुझिसकेपछि यही खाना तपाईले पेटमा हाल्नुभयो, खानुभयो भने तपाईको स्किन, तपाईको अनुहारको तपाईको चाहिँ छालाको चमक, छालाको चाहिँ सन्तुलन, छालाको चाहिँ के भन्छ सुरक्षा अटोमेटिकली हुन्छ मित्र। त्यही कारणले यो कुरा चाहिँ लास्ट मेसेज भनेको तपाईलाई मेरो लागि आजको व्हाट इज गुड फर योर स्टमक इज गुड फर योर फेस। तपाईको पेटको लागि जे सही छ तपाईको फेसको लागि पनि त्यही सही छ। त्यही कारणले बाहिरका विभिन्न केमिकल युक्त एप्लिकेबल प्रोडक्टहरु प्रयोग गर्नुको सट्टामा मार्केटका विभिन्न साबुन प्रयोग गरेर हेर्नु भन्दा खाना सही राख्दिनुस्। ग्यानोडरमा कमसे कम डिएक्सनका फुड सप्लिमेन्टहरु सही तरिकाले खानुस्। तपाईको होल बडीको साथसाथमा तपाईको फेस, तपाईको होल स्किन चाहिँ सही नै भएर आउँछ। यो कुरा चाहिँ सम्पूर्ण चाहिँ बुझ्नु होला। 7 ग्रुप्स अफ कन्ज्युमर भन्छ। यो लास्ट स्लाइड हो। डिएक्सनको प्रोडक्ट चाहिँ कसले खाने, कसले नखाने, कतिले गर्भवती अवस्थामा प्रोडक्ट खान डराएर खानु भएन, कतिले डर लागेर खुवाउन पनि चाहनु भएन। पहिलो कुरा के बुझ्नुस् भने मित्रहरु, डिएक्सनको प्रोडक्ट जति पनि बडी इन हुने प्रोडक्टहरु छन् त्यो सबै प्रोडक्टमा केमिकल छैन भने होइन है। टुथपेस्टमा केमिकल हुन्छ, साबुनमा केमिकल हुन्छ। साबुन आफैमा एउटा चाहिँ केमिकल हो। तपाईले यदि विज्ञान साइन्स पढ्नु भएको छ भने साबुनको अणुसूत्र, रासायनिक सूत्र हेर्नु होला। तर जति पनि पेट भित्र हाल्ने चीजहरु छन् नि हो ती चीजहरुमा चाहिँ केमिकल छैन। यदि त्यो फुड सप्लिमेन्ट डिएक्सन सँग छ, जो फुड सप्लिमेन्टले जुनसुकै व्यक्तिलाई पनि जुनसुकै अवस्थामा पनि सेवन गर्न सकिने र सेवन गराउन सकिने। जस्तै प्रेग्नेन्ट वुमेन, एउटा गर्भवती आमाको लागि प्रोपर न्युट्रिसन ताकतिलो खानाहरु एकदमै आवश्यक हुन्छ। यदि तपाईको श्रीमती या त तपाई आफै पनि प्रेग्नेन्ट हुनुहुन्छ भने, तपाईको दिदीबहिनी आमाहरु कोही प्रेग्नेन्ट हुनुहुन्छ भने डिएक्सन प्रोडक्टहरु जति सक्छ उहाँलाई चाहिँ सेवन गर्न लगाउनु होला। नडराउनुस्, के असर गर्दैन। यसले आमा बच्चा दुवैको हेल्थलाई अझ राम्रो गर्छ, तपाईको बच्चा डेलिभर हुनलाई अझ सपोर्ट गर्छ। इन्फेन्ट भन्छ, तपाईको नवजात शिशुहरु बच्चाहरुलाई पनि खुवाउन सकिन्छ तपाईले यो प्रोडक्टहरु। यसले कुनै पनि चाहिँ असर गर्दैन। स्कुल चिल्ड्रेन स्टुडेन्ट भन्छ, सानो बच्चाहरु स्कुल जाने बालबालिकाहरुलाई पनि यो प्रोडक्ट त्यतिकै एप्लिकेबल छ। टिनेजर्स युवाहरुको लागि त्यतिकै एप्लिकेबल छ। म्यारिड कपल वैवाहिक जोडीहरुको लागि त्यतिकै एप्लिकेबल छ। सिनियर्सहरु, ठूला वृद्ध बुढा पाकाहरुलाई पनि त्यतिकै एप्लिकेबल छ। अनि सिक पिपल, बिमारी मान्छेलाई पनि त्यतिकै एप्लिकेबल छ। बिमारी मान्छेको लागि किन एप्लिकेबल छ भने
पहिलो कुरा भनेको डिएक्सनको ग्यानोडर्माले बिमारी व्यक्तिले कुनै पनि व्यक्तिले चाहिँ के गरिरहेको हुन्छ एलोपेथिक सेवन गरिरहेको हुन्छ हो त्यो एलोपेथिक भनेको ड्रग हो अघि मैले सुरुमा भनिसके तपाईलाई ब्रिफिङ गरिसके त्यो ड्रगले दिएको जुन साइड इफेक्ट हुन्छ त्यो साइड इफेक्ट हुनबाट बचाउँछ तपाईको शरीरमा भएको केमिकललाई चाहिँ डिटोक्सिफाइड गर्ने यानी चाहिँ बाहिर डिस्चार्ज गर्न सपोर्ट गर्छ यदि बिमारी मान्छे छ भने अनि उसको इम्युनिटी पावर पनि कमजोर हुन्छ बिमारी मान्छेको मान्छे कमजोर फिल गर्ने खाना नखाने उठ्न नसक्ने ओछ्यानमै दिशा पिसाब गर्ने यस्ता खालका मान्छेहरू पनि हुन्छन् हो यस्ता मान्छेले ग्यानोडर्मा खुवाउनु भयो भने उनीहरूलाई शारीरिक रूपमा चाहिँ चुस्त राख्नको लागि तन्दुरुस्त राख्नको लागि उनीहरूको चाहिँ स्टामिना बढाउनको लागि चाहिँ सपोर्ट गर्छ तपाईले देख्नुभयो होला आरजीजीएल खाएको भक्कर खुवाएको 10 दिन भयो ओछ्यानबाट उठेर मान्छे हिड्न सक्ने भयो भन्ने आज बिहान सरी हिजो बिहान मात्रै हाम्रो कल्याणदेखि रुद्र खड्का सरले मलाई खबर गर्नुभएको थियो क्यान्सरको बिमारी जो चाहिँ ओछ्यानमा सुतिरहेको मान्छेलाई 10-15 दिन भयो आरजीजीएल खुवाएको सर अहिले उठेर हिड्न सक्ने चाहिँ भएको सर भनेर चाहिँ मलाई हिजो बिहान मात्रै कल्याणदेखि फोन गरेर सुनाउनु भएको थियो यति दम छ हेर्नु डिएक्सनको प्रोडक्टमा त्यो कारणले डिएक्सन प्रोडक्ट हामीले जुनसुकै उमेरको जुनसुकै स्थितिको व्यक्तिलाई चाहिँ खुवाउन सक्ने रहेछ भनेपछि आजदेखि नो मोर कन्फ्युजन कसलाई दिने कसलाई नदिने कुन रोगलाई दिने नदिने भन्दा पनि सबै रोगकोलाई दिनुस् ग्यानोडर्मा सबै बिमारीलाई ग्यानोडर्मा दिनुस् सबै मान्छेलाई ग्यानोडर्मा दिनुस् क्या त्यसले केही पनि गर्दैन कन्डिसन अनुसार डोज बढाउनु पर्ने घटाउनु पर्ने त्यो चाहिँ अगाडि बुझिसक्नुभयो तर प्रोडक्ट सबैलाई चाहिँ एप्लिकेबल छ यो सबैको लागि कन्ज्युमेबल छ र कुरा उसले एफोर्ड गर्न सक्छ कि सक्दैन उसले किन्न सक्छ कि सक्दैन एफोर्ड गर्न नसक्ने व्यक्तिको लागि मार्केटिङ प्लान पनि तपाईले देखाइदिनु होला जहाँबाट चाहिँ उसले सित्तैमा कम पैसामा चाहिँ प्रोडक्ट कन्ज्युम गर्न सकोस् थ्यांक यू भेरी मच सम्पूर्ण पार्टिसिपेन्टहरुलाई आजको मेरो ज्ञानोथेरापी सेसन मैले यही अन्त्य गर्न चाहे यो मेरो ज्ञानोथेरापी भन्दा पनि डाक्टर लिमको ज्ञानोथेरापी डिएक्सनको कुनै किताब छैन डिएक्सनको किताब भनेको यही हो ज्ञानोथेरापी मार्केटिङ प्लान छ आज बजारमा विभिन्न किसिमका बुकहरु पाइन्छन् ती सबै भनेको टेस्टिमोनी बुक हुन् मान्छेले आफूले पाएको सुधार आफूले पाएको अनुभव आफ्नो खुशी शेयर गरेर मान्छेहरुले किताब निर्माण गरेका हुन् बुक निर्माण गरेका हुन् तर ती डिएक्सनका बुक भन्न मिल्दैन व्यक्ति अनुसार प्रोडक्टको रिजल्ट फरक हुन्छ कुनै व्यक्तिलाई सेम प्रोडक्ट सेम डोजले छिटो काम गर्छ कसैलाई छिटो गर्दैन त्यो अवस्थामा उलाई गरेको मलाई गरेन भन्नु भन्दा पनि ती मान्छेहरुले आफ्नो सन्तुष्टि